बसाई र यो क्षण अविस्मरणीय हुनेछ र हामी बीचमा बग्ने तरङ्ग र ऊर्जाहरूले एउटा जीवनमा आत्मबोधको लागि, आत्मानुसन्धान र अन्वेषणको लागि, हाम्रो चेत र चेतनालाई उठाउनको लागि, झकझक्याउनको लागि यी पलहरू सार्थक हुनेछन् भन्ने म तपाईहरुमाझ एउटा आशय व्यक्त गर्दछु र पुनः पुनः हजुरहरुमा प्रेम प्रणाम र साष्टाङ्ग दण्डवत गर्दछु। पुनः यो आचार्य राजन शर्माको तर्फबाट स्वीकार गरिदिनुहोस्। जहिले पनि जीवनमा बाहिरबाट मात्र होइन, भित्रै भित्रै सुवास हुनुपर्छ, तस्विरमा मात्र होइन, मान्छेको जिन्दगीमा मुस्कान हुनुपर्छ। मान्छेको जिन्दगीमा मुस्कान हुनुपर्छ। कसरी बन्छ त मान्छेको जिन्दगीमा मुस्कान? कसरी मान्छे हँसिलो रसिलो कसिलो बन्न सक्छ र आज हामी बाँचिरहेको जीवनलाई आफ्नै लागि सहज र भोलिको पुस्तालाई पनि मार्गदर्शक बनाउन सकिन्छ त? यस विषयमा सन्तुलित दिनचर्या कसरी बनाउन सकिन्छ भन्ने यस विषयमा केही कुरा राखिदिन जुन अनुरोध भए बमोजिम म आज यहाँहरू बीचमा आफ्नो आफूले सिकेका केही अल्पज्ञानहरूलाई राख्ने दृष्टता गर्दछु। सबैमा स्वीकारिदिनु हुनेछ। र अहिलेको परिवेशमा खास भन्ने हो भने विश्व समुदायमा हामी जहाँ पुगे पनि जे गरे पनि जो मान्छेको दिनचर्या सन्तुलित छ, जो मान्छेको दिनचर्या प्रष्ट छ र अनुकरणीय छ, त्यही मान्छेले यो संसारमा शान्ति र सुख र आनन्दमा रहन सक्छ। तसर्थ मैले यो जानकारीलाई यहाँ राख्ने दृष्टता यसरी गरिरहेको छु कि आजसम्म प्राप्त विभिन्न ज्ञानहरू आफ्नै प्रयास र गुरुकुलमा जुन अभ्यास गरिएका विभिन्न पद्धतिहरू, त्यस्तै हाम्रो आयुर्वेदले स्थापित गरेको विभिन्न पद्धति र प्राकृतिक चिकित्सा विज्ञानको अध्येता र त्यसको विद्यार्थी भएको हैसियतले पनि आफूले अनुभव र हासिल गरेका र प्रयोग गरेका केही ज्ञानहरूलाई म तपाईहरुको बीचमा यहाँ राख्दैछु अहिले यति बेला। र सबैभन्दा पहिला त सबैभन्दा पहिला हामीले जान्नुपर्ने के छ भनेदेखि पृथ्वीको बसाइ नै हाम्रो के का लागि भइरहेको छ त भन्दाखेरि हाम्रो संसारमा आएपछि हामीले सबैभन्दा पहिला जिन्दगीका चारवटा गोललाई भनेर हामीले मान्ने गरेका छौं, जुन वैदिक सनातन धर्म अनुसार पनि र मानिसहरूको बीचमा एउटा सुखी रहनको लागि पनि धर्म, अर्थ, काम, मोक्ष भनेर जब मान्छे आफ्नो जिन्दगीको बसाइको पृथ्वीमा बस्ने यो क्रम छ, त्यो क्रमको चाहिँ लक्ष्य उसलाई प्रष्ट थाहा छ। म संसारमा के गर्न आएको हुँ भन्दाखेरि धर्म, अर्थ, काम, मोक्ष यहाँ मैले बसेर यो मानवीयतालाई पनि व्यवस्थित गर्नु छ। त्यो सँगसँगै मैले चाहिँ आफूले आफैलाई एउटा दिग्गज र आफूभित्र रहेको शक्तिलाई पनि मैले चाहिँ बाहिर ल्याउन सक्नु छ भन्ने जस्ता जुन महानतम आदर्श र महानतम चेत उसको खुल्छ, तब उसले आफ्नो जिन्दगीलाई सन्तुलित बनाउँछ। म ढिला नगरिकन एउटा सानो कार्यपत्र जस्तो एउटा सानो प्रस्तुत पनि गर्न चाहन्छु, तपाईहरुको बीचमा यहाँ शेयर गर्न चाहन्छु। र कसरी एउटा व्यक्तिले सहज रूपमा जीवनलाई एउटा साना कुरा सम्पादन गरेर पनि उ चाहिँ सुखी हुन सक्छ त। जस्तो कि हामी कति भौतारिएका छौं, कति विभिन्न स्थानमा गइरहेका छौं, तसर्थ हाम्रो सानो कुरालाई पनि कसरी अगाडि बढाउन सकिन्छ भनेर आयुर्वेद तथा आधुनिक चिकित्सा पद्धति अथवा प्राकृतिक चिकित्सा पद्धति र अहिले विभिन्न विश्व समुदायले र खास गरेर संयुक्त राष्ट्र संघ, विश्व स्वास्थ्य संगठन र हाम्रो प्राचीन विद्या प्रणाली लगायतले चाहिँ कसरी यसलाई अगाडि बढाएको छ भन्ने कुरालाई म हजुरको माझमा यहाँ अहिले राख्न चाहन्छु। र सबैभन्दा पहिला त हामीले यो संसारमा आएपछि एउटा मान्छे अहिले संसारमा कस्तो अवस्थामा हिँडिरहेका छन् मान्छेहरू भन्देखि धेरै जसो संसारमा अहिले फिजिकल, मेन्टल र इमोसनल स्ट्रेस अथवा तनावहरूले ग्रस्त भइरहेको अवस्था छ र संसारमा सबैभन्दा धेरै बिक्ने, औषधि उपचार हुने रोग र त्यो अवस्था भनेकै स्ट्रेसको र फिजिकल, मेन्टल, इमोसनल अवस्थाको रहेको छ। त्यस्तै गरेर चाहिँ मान्छेहरू अहिले फ्यामिली रिलेसनबाट डिस्टर्ब भइरहेका छन् भने पहिलाको भन्दा अझ बढी भ्वाइलेन्स र क्रुएल्टी पनि बढिरहेको तथ्याङ्कहरूले देखाइरहेका छन्। र त्यस्तै गरेर जुन पछिल्ला युगहरूमा जति मान्छेहरूको बीचमा विश्वास थियो, सहृदयता थियो, सुसंस्कार थियो, त्यो चाहिँ अहिले बिग्रिरहेको, त्यो प्रतिशत चाहिँ घटेको भनेर देखाइएको छ। जबकि अहिले यति बेला चाहिँ हामीहरूको माझमा थुप्रै अनुसन्धान छन्, आविष्कारहरू छन्, मानिसहरूको बीचमा यत्र आविष्कार, धन दौलत छन्, तर हामी बीचको यो एउटा सहृदयताको लेभल छ नि, स्तर, त्यो चाहिँ घटिरहेको अवस्था छ भने त्यस्तै र ड्रग एडिक्सनमा मान्छे बढिरहेको र अब कानुन एउटा त प्रकृतिको कानुन, अर्को चाहिँ यो राज्य सत्ताको कानुन पनि मान्छेहरूले पालन नगरिरहेको अवस्था छ। यो बेलामा
अब यो बेलामा चाहिँ कसरी एउटा ह्युम्यानिटीलाई बढाउन सकिन्छ त, कसरी मान्छे एउटा सजग बन्न सक्छ त भन्दाखेरि सबैभन्दा पहिला अरू जे गरे पनि जब मान्छेले आफ्नो दिनचर्यालाई सुधार्छ तब उसले सबै कुरालाई सुधार्न सक्छ भन्ने चाहिँ एउटा मान्यता रहेको छ। र त्यसै अनुसार नै जब मान्छे आफ्नो दिनचर्यालाई सुधार्न सक्छ भने सबैभन्दा पहिलो क्रान्ति उसको जीवनमा त्यहीँबाट प्राप्त हुन्छ। सबैभन्दा पहिला त यो संसारमा के छ भनेदेखि हामी पञ्चमहाभूतद्वारा यो संसार चाहिँ रहेको छ। जसरी चाहिँ तपाईँ संसारमा रहेको ब्रह्माण्डका जति पनि ग्रहहरू छन्, तारा छन्, नक्षत्र छन्, हाम्रो शरीर छ, त्यो सबै चाहिँ केमा आधारित छ त भन्दा पञ्चमहाभूत अर्थात् हाम्रो जल, अग्नि, पृथ्वी, वायु, आकाश यी लगायतका 5 वटा जुन तत्त्वहरू छन् त्यो तत्त्वहरूबाटै गभर्न भएका छन्, त्यसैबाट सञ्चालित छन्। र त्यो तत्त्वलाई हामीले जब जान्न सक्यौँ भनेदेखि त्यसले हामीले सन्तुलित रूपमा बस्न सक्यौँ भने जिन्दगी सन्तुलित हुन्छ। हाम्रो वैदिक विज्ञानले अथवा प्राकृतिक चिकित्साले के भन्छ भने तिमी सहिष्णु बनेर बस सबैसँग भनेर। सबैसँग भनेको मतलब मान्छेसँग मात्रै होइन, मान्छे त एउटा समूह भयो, मान्छे जस्तै सहिष्णु बन्नुपर्ने र पृथ्वीमा समन्वय गरेर बस्नुपर्ने अर्को हो हावा, र त्यस पछाडि पानी हो, त्यस पछाडि अग्नि हो, त्यसपछि पृथ्वी हो, त्यसपछि आकाश भयो। र यो सबै पञ्चतत्त्वसँग सहिष्णु र समन्वयता जनाएर बस्न सक्यो भने मान्छे सन्तुलित हुन्छ। त्यसैको लागि वैदिक दिनचर्या एउटा तय भएको छ। त्यसमा प्राकृतिक चिकित्साले पनि एउटा विशेष रूपमा मानिसहरूलाई कसरी बाँच्न सकिन्छ भनेर एउटा हाम्रो पूर्वीय दर्शनले मात्रै नभएर अहिले पाश्चात्यहरूले बढीभन्दा बढी प्रयोग गरिएको विधि र विधानहरू छन्। त्यसलाई म सिलसिलाबद्ध रूपमा छोटकरीमा यो मेरो भागमा परेको समयको अवधिभित्र म सक्ने प्रयास गर्नेछु। सबैभन्दा पहिला त जब एउटा मान्छे जागरण हुन्छ, जब जागेपछि उसले चाहिँ जिन्दगीमा सबैभन्दा पहिला मान्छे को पहिलो लक्ष्य नै किटान हाम्रो वैदिक तवरले फेरि पनि उल्लेख गर्छु धर्म अर्थ काम मोक्ष भनेर मान्छेको, किनभने उसको 4 गोल मध्ये र जिन्दगीको 4 वटा पिलर मध्ये एउटा पिलर मात्रै कमजोर छ भने पनि उसको जिन्दगी असन्तुलित बन्छ। तसर्थ ऊ धर्मको लागि मात्रै छ उसको जिन्दगीको गोल, तर अर्थ र काममा ऊ असफल भयो भने पनि सन्तुलित मानिँदैन। र त्यसै अब ऊ अर्थमा एकदम सफल छ तर चाहिँ काम र तपाईको अन्य कुरामा चाहिँ सफल छैन, मोक्षमा उसको कुनै पाइलै चलेको छैन भने पनि असफल छ। तसर्थ पहिलो कुरो भनेको उसको दिनचर्यामा सधैँ रिमाइन्ड हुनुपर्ने जिन्दगी अनित्य छ, अस्थिर छ, र त्यो अस्थिरताभित्र चाहिँ हामीले यी गोलहरू पुरा गर्नलाई यो मानवीय शरीरभित्र आएका छौँ। र हामी चाहिँ जब अदृश्य रूपमा यो जीवरूपी हामी अदृश्य रूपमा चाहिँ जसरी हामी ढल्छौँ र हाम्रो जिन्दगी भनेको कसरी हुन्छ भनेदेखि यो जीवको भित्र रहेको हाम्रो जुन इन्द्रियहरू छन् त्यसमा बस्छौँ र संसार नै एउटा नदी हो र 5 ज्ञानेन्द्रिय यस नदीका स्रोत हुन् भनेदेखि 5 विषय पानी हो, पञ्च तन्मात्रा नदीको कारण हो भने यसको भेल छाल भयानक छ, जन्म मृत्युको चक्रमा घुमाइरहन्छ, पञ्च प्राणवायुहरू तरङ्ग हुन् भनेदेखि पञ्चेन्द्रिय जन्य ज्ञानको कारण मन भएकाले यो संसारको मूल भेद चाहिँ मनै हो र 5 विषय नै भ्रमर हो र गर्व, जन्म, जरा, रोग र मृत्यु यी 5 दुःख नै वेगहरू हुन्। अज्ञान, अहंकार, राग, द्वेष र भय यी 5 नदीका भाग हुन् भनेदेखि अन्तःकरणका 50 तरङ्ग वृत्ति नै संसार नदीका भिन्न भिन्न रूप हुन् र संसार रूपी नदीको यो रूपलाई नै सबैभन्दा पहिला त हामीले जान्न सक्नु पर्यो र सबैभन्दा पहिला र त्यसमा बिहानै उठ्न साथ चाहिँ हामीले हाम्रो शरीरमा चाहिँ हाम्रो बनावट जुन छ आयुर्वेदिक थ्योरीको अनुसार हाम्रो जीवन भनेको जीवनमा के छन् त भन्दाखेरि एउटा लाइफ हामीले जुन एउटा साङ्गोपाङ्गो छ त्यसभित्र रहेको र त्यसमा फिजिकल बडी स्थूल शरीर भयो भने सूक्ष्म शरीर छ अर्को र त्यसमा चाहिँ अब सेन्स अथवा हाम्रो चाहिँ इन्द्रियहरू छन् भने त्यस्तै गरेर तपाईको अब चेतना, चैतन्य र आत्मालाई हामीले अर्को रूपमा लिइरहेका छौँ र शरीरको भागमा र यस अन्तर्गत सबैभन्दा पहिला मान्छे बिहान उठेपछि उसले के गर्न सक्छ त भन्दा जब उसले आँखा खुल्छ, आँखा खुल्नुभन्दा अगाडि उसको चेतना खुल्छ र जब मान्छे ओछ्यानबाट बिउजुनुभन्दा अगाडि आँखा खोल्नुभन्दा अगाडि
उसको चाहिँ पहिला के खोल्छ भने ओहो म बिउजे छु भन्ने चाहिँ उसको चेत आउँछ। त्यतिखेर पहिलो चेतमै उसको मनमा के हुनु पर्यो, एउटा असल दिनचर्या, सन्तुलित दिनचर्यामा चाहिँ भनेदेखि उसले आफू जाग्न पाएकोमा परमात्माप्रति, यो ईश्वर अथवा चैतन्य प्रकृति जसलाई जेमा विश्वास छ त्यसप्रति चाहिँ ऊ उदार हुनु पर्यो। र पहिलो उसको जाग्दाखेरिको थट नै ग्रेटिट्युडबाट सुरु हुनुपर्छ भनिन्छ। र त्यो ग्रेटिट्युड चाहिँ हाम्रो जिन्दगीमा जसले पनि गर्न सक्ने भयो, धेरै बल नगरिकन मात्रै बानी सुधारे पुग्छ। र बिहान उठ्ना साथ हामीले जाग्न पाएकोमा हे परब्रह्म धन्यवाद, किनकि हामी जस्तै सुतिरहेका सयौं मान्छेहरू आज उठ्न पाएकै छैनन्, तर म आज उठ्न सकेँ भनेर एउटा धन्यवादबाट उसको दिनचर्या सुरु हुन्छ आँखा खुल्नुभन्दा अगाडि। भनेदेखि जब उसको आँखा खुल्छ, आँखा खुलेपछि त्यो आँखाले अन्तर्दृष्टि नलागोस्, र किनकि अन्तर्दृष्टि लगाएपछि त्यो दृष्टि अनुसारकै विचार बन्छ, र पहिलो दृष्टि चाहिँ उसको सत्कर्ममा र आजको सेल्फ हिप्नोटाइज अथवा त्यसमा चाहिँ आफूले आफैलाई एफर्मेसन गराओस् भनेर हस्तदर्शन, करदर्शनमा हुनुपर्छ भनिन्छ। र छ भने मन्त्रभाव सहित, र छैन भने पनि सद्भाव सहित चाहिँ उसले चाहिँ हस्तदर्शन गरोस्, करदर्शन गरोस्। किनभने राम्रो नराम्रो काम गर्ने अथवा जे पनि सक्रिय रूपमा स्थूल रूपमा अगाडि बढ्ने भनेको हात हो। तसर्थ हातलाई चाहिँ एउटा ऊर्जालाई चाहिँ ऊर्जाशील हातलाई हेरेर हामीले चाहिँ करदर्शन गर्ने दोस्रो रहेको छ दिनचर्याको भनेदेखि। त्यस्तै गरेर तेस्रोमा एउटा मान्छे जागेपछि, तुरुन्त जागेपछि उसले चाहिँ नाडीलाई अध्ययन गरोस् भनिन्छ। एउटा असल आदर्श जीवनमा चाहिँ नाडीको परीक्षण भनेको तपाईले बिहान उठ्न साथ एउटा नाक थुनेर अर्को नाकबाट श्वास लिँदाखेरि कुन नाक खुलेको छ, त्योबाट चाहिँ कुन नाडी चाहिँ सक्रिय छ भनेर थाहा हुन्छ। तसर्थ पहिलाका ऋषिहरूले पनि जुन नाडी सक्रिय थियो त्यतैपट्टिको खुट्टालाई खाटबाट बाहिर निकाल्ने गर्नुहुन्थ्यो, जसले गर्दा शरीर चाहिँ एउटा पक्ष तपाईँको इदा पिङ्गला सुषुम्ना मध्ये कुन नाडी अथवा ह नाडी, ठ नाडी अथवा दाहिने नाक छ भन्दा खुलिरहेको छ भने दाहिनेपट्टिको खुट्टु बाहिर निकाल्नु, र देब्रे नाडी खुलेको छ भने देब्रे नाडी पट्टिको अथवा देब्रे खुट्टालाई चाहिँ खाटबाट बाहिर अथवा बिस्ताराबाट बाहिर निकालेर पहिलो पाइलो पहिला सारेर अगाडि बढ्ने भनिन्छ। झट्टै हेर्दा यी साना कुरा त हुन् नि जस्तो लाग्छ, तर यसभित्र अत्यन्त सुन्दर र सूक्ष्म विज्ञान लुकेको पाइएको छ। प्राकृतिक चिकित्सा विज्ञानले भन्छ शरीरमा भएको जुन चुम्बकीय तत्त्व छ र त्यस विद्युतीय ऊर्जा छ त्यसलाई व्यवस्थित गर्नको लागि पनि यसले सहयोग गर्छ भनिन्छ। र त्यस पछाडि जब मान्छे एउटा बिस्ताराबाट बाहिर आउँछ, बाहिर आइसकेपछि उसले चाहिँ पृथ्वीमा पाउ राख्नुभन्दा अगाडि नै एउटा पृथ्वीको वन्दना गरोस्। किनकि यो धरतीमा हामी पार्ट अफ द एन्टिटी युनिभर्सकै हामी एक भाग हौँ। तसर्थ यो धरतीमा चाहिँ धरतीप्रति उदारता प्रकट गर्नको लागि हामीले के गर्छौँ त भनेदेखि धन्यवाद, आभार प्रकट गर्नको लागि धरतीलाई नमन गर्छौँ। र फेरि कतिले भन्न सक्लान् ओहो यो धरतीलाई, माटोलाई, भूमिलाई किन हामीले ढोग्नु पर्यो भनेर। तर जब हामी बाँचिरहेको अस्तित्वहरूप्रति उदार बन्न सक्दैनौँ तब हामी कसैप्रति पनि उदार बन्न सक्दैनौँ, र हामी लोभी र कन्जुस बन्दै जान्छौँ, र हामी भित्रको हृदय सङ्कुचित बन्दै जान्छ। सहृदयताको सट्टामा हामी चाहिँ अहृदय अर्थात् हृदयहीन अभाव भएको व्यक्ति बन्न पुग्छौँ। तसर्थ प्रेम र सद्भाव जति बाँड्यो त्यति बढ्छ, र धन्यवाद र उदारता प्रकट गर्नु भनेको अरूको लागि भन्दा पनि आफ्नै वृत्ति र मनोदशालाई आफैले उपचार गर्नु हो। र त्यस्तै गरेर जब हामीले ढोग्छौँ जमिनमा र त्यस पछाडि चाहिँ हाम्रो पाइला सुरु हुन्छ, र पाइला सुरु भएपछि त्यस पछाडि चाहिँ हामी उषापानतर्फ लाग्छौँ, र एउटा असल दिनचर्या भनेकै उषापानबाट हुनुपर्छ भनिन्छ। किनभनेदेखि रातभरि सुतेर थकानमा रहेको शरीर डिहाइड्रेसन भइरहेको हुन्छ, अथवा सुत्ने कक्षमा चाहिँ हावा नपुगिरहेको हुनसक्छ, अथवा अन्य कारणले हाम्रो चाहिँ शरीरले टक्सिन थुपारिरहेको र मलमूत्र जान तयार भइरहेको अवस्थामा हामीले तामाको भाँडामा अघिल्लो दिन राखिएको पानीलाई अलिकति मनतातो पानी थपेर अथवा त्यो वात पित्त कफ अनुसार अझ तपाईँको कफ प्रकृतिको हुनुहुन्छ भनेदेखि चाहिँ अझै त्यसलाई चाहिँ तातो बनाएर पिउन सक्यो भनेदेखि त्यसले चाहिँ टक्सिन क्लियर गर्ने मात्रै नभएर सलाइभरहरूलाई पनि त्यसले उत्पादन गर्नलाई सजिलो गर्छ। तसर्थ चाहिँ उषापान चाहिँ त्यसरी चाहिँ क्रम बढ्छ भनेदेखि उषापान पछाडि व्यक्ति शौचादी कर्ममा जानुपर्छ, र शौचादी कर्ममा जानुभन्दा अगाडि उसले आफ्नो
आयुर्वेदिक चिकित्सा अनुसार चाहिँ आफ्नो नाभि मण्डलमा जहाँ जठराङ्गी रहेको छ, जहाँ पाचन शक्ति रहेको छ, त्यसलाई उसले घडीको आकारमा देब्रेबाट दाहिनेतर्फ रोटेट गरेर मार्दै मार्दै शौचालय गयो भने उसलाई चाहिँ सहज पर्छ र बाउल इम्टी गर्नको लागि, पेट सफा गर्नको लागि सजिलो पर्छ भनिन्छ। र त्यस्तै गरेर यो शौचादी कर्म गर्नको लागि पनि कतिको प्र्याक्टिकल हुन्छ, सबैतिर त्यो हुन नहुन सक्छ। तर खास गरेर पूर्वी दिशामा फर्केर, जस्तो चाहिँ प्राणवायु आउँछ पूर्वबाट र पश्चिमतिर बसेर शौचादी कर्म गर्यो भने त्यो वायु उल्टो बग्छ र त्यो चाहिँ मुखपट्टि आउन सक्छ भनेर पूर्वी दिशामै पट्टि फर्केर चाहिँ हामीले शौचादी कर्म गर्नु भनिन्छ भनेदेखि त्यस पछाडि शौचादी कर्म सकेपछि उसले चाहिँ स्नान गरोस् र स्नान किन गर्ने, कसरी गर्ने भन्ने थुप्रै छन् प्राकृतिक चिकित्सामा, आयुर्वेदमा। र एउटा व्यक्तिले स्नान गर्दाखेरि कहिले पनि ऊ सिधै पानीमा प्रवेश नगरोस् र प्रवेश गर्नुभन्दा अगाडि उसले चाहिँ हात पाउ धोएर पानीको टेम्परेचरसँग शरीरलाई एडजस्ट गराएर त्यस पछाडि बिस्तारै उसले चाहिँ यदि ऊ कसरी नुहाउने भन्दा उसको शरीरको वात, पित्त र कफ जुन 3 प्रकारका जुन तत्त्वहरू छन् उस बारेमा उसले चाहिँ जानिसकेको हुनुपर्छ। र त्यो जानेपछि चाहिँ बिस्तारै उसले स्नान आदि कर्म गरोस् र स्नान गर्दा टाउको चाहिँ शिरलाई जस्तोसुकै सहर बजारमा जहाँ बसेको भए पनि उसले चाहिँ चिसो पानीले स्नान गरोस् र चिसो सम्भव छँदै छैन भने कम्तीमा मन तातो चाहिँ होस् तर तातो चाहिँ नहोस् भनिन्छ। र शिरमा चिसो पानीले अथवा मन तातो पानीले स्नान गरेपछि बल्ल शरीरमा चाहिँ उसले विभिन्न तरिकाले स्नान गरोस् भनिन्छ। स्नानको पनि ठुलो विज्ञान छ। जसले दिनहुँ स्नान गर्छ उसको शरीरमा स्नान गर्दाखेरि ऊ घोप्टिनु पर्ने, अनि शरीर माड्दाखेरि दायाँ बायाँ घुम्नु पर्ने अथवा तल चाहिँ निउरिनु पर्ने जस्ता कार्यक्रमले पनि ऊ रातभरि सुतिरहँदाखेरि शिथिल भएका ऊर्जाहरूलाई त्यसलाई एक्टिभेट गराइदिन्छ। र जब उसले स्नान गरिसकेपछि स्नान पछाडि चाहिँ त्यो व्यक्तिले आफ्नो नित्य स्नानहरू जसरी चाहिँ जो हाम्रो उठ्ने समय छ, जागरणको समय छ र जागरणको समय चाहिँ खास गरेर ब्रह्म मुहुर्तलाई एउटा आइडियल मानिएको छ भने त्यो सम्भवै भएन भने पनि सूर्य उदय भन्दा पहिल्यै मान्छे उठ्नुपर्छ भनिन्छ। जब मान्छे सूर्य भन्दा पहिले किन उठ्छ भनेदेखि उसभित्र रहेको वात, पित्त, कफ अनुसार बिहानीको समयमा कफ प्रकृति अथवा वात प्रकृति बढ्ने भएको हुनाले पनि त्यसलाई सन्तुलनको लागि अग्रस्थानमा मान्छे उठ्नुपर्ने हुन्छ भने अर्को चाहिँ हाम्रो पिट्युटरी ग्ल्यान्ड चाहिँ एक्टिभ भइरहेको हुन्छ बिहान। र बिहान कुनै पनि सिक्ने, सिकाउने, अध्ययन गर्ने हरेक कुरामा चाहिँ एउटा उत्तम समय भएकोले पनि पिट्युटरी ग्ल्यान्ड एक्टिभ भइरहेको समयमा मान्छेको जागरण हुन सकोस्। अनि त्यसले गर्दाखेरि उसले रातभरि चाहिँ शरीर र मन एउटा नबिथोलिएको अवस्थामा भएको हुनाले पनि उसले विभिन्न शक्तिहरूलाई प्राप्त गर्न सक्ने भएको हुनाले पनि बिहानको समय 4 देखि लिएर 5:30 सम्मको आइडियल समय मानिएको छ। र त्यो ब्रह्म मुहुर्तमा उठेर नित्य ध्यान जप गरिसकेपछि जब हामी बाहिरिन्छौँ तब चाहिँ हामीले अथ योगानुशासनः कि त्यो व्यक्तिले योगलाई आत्मसात गरोस्। र योगले किन गर्योस् भन्दाखेरि न तस्य रोगो न जरा न मृत्यु प्राप्तस्य योगाग्निमय शरीरम, किनकि शरीरलाई रोग र मृत्यु, जरा मृत्युबाट माथि उठाउन सक्ने संसारको एउटै महाविद्या हो योग। किनकि अन्य विधाले, अन्य व्यायामहरूले पनि मानिसलाई सक्रियता बनाउँछ तर अन्य विधाले चाहिँ के गराउँछ भनेदेखि भित्रको इम्युनिटी पावरलाई अथवा सुगठनलाई अथवा आन्तरिक ऊर्जालाई व्यवस्थापन गर्न सक्दैन। तर योगले चाहिँ मान्छेलाई एउटा विशेष अवस्थामा लिएर जान सक्छ। त्यो हिसाबले पनि योगलाई मानिएको छ, जहाँ चाहिँ यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारण, ध्यान, समाधि जुन अगाडि भनियो हामीले जीवनको 4 गोल, र त्योमा समाधिसम्म पुग्नको लागि अनेकौं बाटा मध्ये त्यसले चाहिँ मान्छेले मनलाई नियन्त्रण गर्ने सक्ने समत्वम योग उच्चते र संसारलाई समत्व भावले हेर्न सक्ने। र मान्छेले मनलाई नियन्त्रण गर्न सिधै सक्दैन, जतिसुकै बसे पनि मनको स्वभाव भनेको चञ्चलता हो। मनलाई सिधै रिमोट लगाउन सक्दैन, तर उसले रिमोट लगाउन सक्ने भनेको श्वास प्रश्वासलाई हो। र श्वास जब प्राण ऊर्जालाई उसले नियन्त्रण गर्छ भने प्राण ऊर्जालाई नियन्त्रण गर्दाखेरि फोक्सोको आवृत्ति बढ्छ, आयतन बढ्छ र त्यसको लङ्गेजिभिटी पनि बढ्छ भने पञ्च प्राणवायु जस्तो प्राणवायु, समानवायु, अपानवायु, व्यानवायु, उदानवायु, यो पञ्च प्राणवायुमा सन्तुलन आउँछ। तसर्थ व्यक्तिले योग गरोस् भनिन्छ।
र योग गर्दाखेरि हाम्रो त्यो दिनचर्या जुन छ लाई हामीले दर्शन गरिसकेपछि अथवा सूर्योदय हुनुभन्दा अगाडि नै हामीले चाहिँ योगको अभ्यास गर्नु भनिन्छ। अब योगको पनि विभिन्न प्रिन्सिपल छ, फिलोसफी छ। तपाईँको हठयोग प्रतियोगिता अथवा अहिले विभिन्न नामले खुलेका विभिन्न योगका संस्थाहरू सबैले आफ्नै नियम बनाएका छन्। तर मैले शिवपुराणलाई अथवा गोरक्षनाथको चाहिँ त्यो निर्देशिकालाई हेर्दाखेरि म आफूले गरेको अभ्यास अनुसार चाहिँ योग कसले कति बेर कुन आसन गर्ने भन्दा पनि उसको शरीर अनुसार हो। र एउटा गुरुले यति आफ्ना शिष्यहरूलाई तिमीहरूले यति बेर योग गर्नुपर्छ भनेर भन्ने होइन भनिएको छ। त्यसमा के भनिएको छ भन्दाखेरि शरीरको वात पित्त र कफ अनुसार उसले गर्नुपर्ने हुन्छ। यदि पित्त प्रकृतिको व्यक्ति छ भने उसले धेरै लामो समयसम्म योग गर्नु परेन भनेदेखि, कफ प्रकृतिको छ भने उसले चाहिँ अलि धेरै बेरसम्म गर्नुपर्ने हुन्छ शरीरको अवस्था अनुसार। र त्यसमा कसरी थाहा पाउने त भन्दाखेरि यति घन्टा उति घन्टा भन्दा पनि योग गर्दा गर्दै जबसम्म काखीबाट पसिना आउँदैन तबसम्म गरिरहनु भनिन्छ। जब तपाईँको आफ्ना रोग अनुसार आफ्ना शरीरका अङ्ग प्रत्यङ्ग अनुसार योग गरिरहनु भएको छ तर 2-4 आसन गरेर अथवा तपाईँले लिसिङ पिसिङ गरेर उठ्नु भयो भने त्यो डोज नपुगेको औषधि जस्तै हो। त्यसै अर्थ चाहिँ जबसम्म तपाईँको पसिना आउँदैन तबसम्म योग गरिरहनु र त्यसले गर्दाखेरि चाहिँ शरीरका विभिन्न विकिरणहरू नाडीहरू सेल्सहरू चाहिँ ऊर्जा सक्रिय र शरीरलाई सन्तुलित पार्नको लागि तयार भएका हुन्छन्। र त्यो हिसाबले पनि योगस्थ रहनको लागि यसरी चाहिँ हामीले लिन सकिन्छ भने त्यस पछाडि चाहिँ व्यक्तिले जहिले पनि यो के गरोस् भन्दाखेरि प्रकृति प्रदत्त भएर प्रकृतिको सम्मान गरोस्। योग गरिसकेपछि उसले प्राणायाम गरिसकेपछि उसले ध्यानस्थ बन्न सकोस् र ध्यानले मान्छेलाई अनेक तरहबाट उसले सन्तुलनमा लिएर आउँछ र संसारमा भेटिने सारा आनन्दहरू जति पनि छन्, संसारमा कोही धुम्रपान गर्छन्, कोही मद्यपान गर्छन्, कोही अन्य खालका पार्टी अथवा पब अथवा कसिनोहरूमा जान्छन्, त्यो सबैको आनन्दहरू चाहिँ एकपछि रिग्रेट गर्छ भनेदेखि एउटा यस्तो आनन्द रोजोस् एउटा आदर्श व्यक्तिले कि उसले त्यो आनन्द लिएपछि फेरि कहिले रिग्रेट अर्थात् पश्चाताप गर्नु नपरोस्। जुन पश्चाताप दिने आनन्द छ त्यो क्षणिक आनन्द भए पनि वास्तवमा त्यो आनन्द होइन, त्यसले दुखानुभूति गराउँछ, मान्छेलाई कहीँ गएर दुखाउँछ, अल्झाउँछ, बल्झाउँछ। तर जुन आनन्दले चाहिँ मानिसलाई पछिसम्मको लागि एउटा चाहिँ हृदय सफा पार्ने एउटा दिन छ, त्यसले चाहिँ आनन्द हुन्छ। र त्यसलाई त्यो आनन्दको लागि चाहिँ ध्यान कलालाई अपनाउनलाई भनेको छ। एउटा स्वस्थ मान्छेले स्वस्थ रहनको लागि, स्वस्थ भनेकै सबै हाम्रा मन विचार इन्द्रियहरू जुन जुन स्थानमा हुनुपर्ने हो त्यो स्थानमै रहनु, निर्मल बल्झाउँछ हो भनेको सोही स्थानमा रहनु हो। र स्वस्थ हुनु भनेकै हाम्रो प्रकृतिले दिएको प्रकृतिको नियम अनुसार पारिस्थितिकीय प्रणाली अनुसार हामी जो जहाँ छौँ त्यही अनुसार रहनु नै स्वस्थ रहनु हो भनिएको छ। र त्यस्तै गरेर अर्को चाहिँ यस पछाडि चाहिँ सूर्यलाई जल दिनुभन्दा अगाडि चाहिँ तुलसीको पानी पिउने जुन हाम्रो वैदिक परम्परा छ त्यसलाई अहिले यो विदेशका आश्रमहरूमा पनि अपनाइएको छ भने विदेशी प्रयोगशालाहरूमा पनि त्यसलाई एउटा सकारात्मक रूपमा लिएको छ कि बिहान उठेर तुलसीको टुप्पोबाट पानी खसालेर फेदमा हात राखेर चाहे जुनसुकै मन्त्रले होस् अथवा नास्तिकले नै पिएछ भने पनि तुलसीमा रहेको जुन कीटाणु नाश गर्ने, क्यान्सर समेत नाश गर्ने र विभिन्न सेल्सहरूलाई एक्टिभ पार्ने जुन बिहान शीतमा बसिरहेको शीतको थोपा चन्द्रमाले खन्याएको त्यो अमृत रूपी बुँदहरूलाई पानीले पखालेर फेदमा 3 पटक हात थापेर खाँदाखेरि शरीर स्वस्थ हुने र नियमित रूपमा यस्तो सेवन गर्दाखेरि त्यसले अम्लीय र छ्यारिएको सन्तुलन लिएर आउने भएको चाहिँ अनुसन्धानले देखाएको छ भने यो वैज्ञानिक र दिव्य दिनचर्या मानिएकाले नै तुलसीको जल सेवन गर्नु अत्यन्त राम्रो मानिएको छ। उसै पनि अक्सिजन प्रदायिनी भएको हुनाले पनि बिहानै उठेर छेउमा जानु प्रकृति दर्शन हुन्छ त्यही बहानाले भने अर्कोतर्फ चाहिँ हाम्रो आन्तरिक सञ्जाललाई यसले चाहिँ राम्रो पार्छ। र त्यस्तै गरेर सूर्य दर्शन भनिएको छ तुलसीको सेवन प्रसाद। र जब सूर्य दर्शन गरिन्छ जलधारा गराइन्छ झट्ट हेर्दाखेरि यो सूर्य जस्तो ठुलो पिण्ड ग्रहलाई नै पानी दिनुपर्छ त यो त मूर्खहरूको कुरा भयो भनेर नि कतिले आलोचना गरेको सुनिन्छ। तर वास्तवमा सूर्यलाई पानी चाहिएर होइन, त्यो जब सूर्यलाई जलधारा गराइन्छ त्यसपछि जलधाराबाट आउने जुन किरण छ पानी हुँदै प्रवेश गर्ने आँखामा त्यसले चाहिँ रेटिनाका मसलहरूलाई मजबुत पार्ने रहेछ। तसर्थ जलधारा र सूर्य दर्शन गर्नु भनेको
आँखाको तेजलाई बढाउनु मात्रै नभएर र बिहानको सूर्यको दर्शनमा गामा रेज अल्ट्राभायोलेट रेज नहुने भएको हुनाले मात्र शुद्ध शरीरलाई हिलिङ गर्ने प्राकृतिक चिकित्सा अनुसारको सूर्य थेरापीलाई चाहिँ अपनाउने एउटा सुन्दर चिज भएकाले नै सूर्य दर्शनको महत्त्व छ। र त्यस पछाडि भोजनको क्रममा उसले चाहिँ जब बिहान उठेर जप ध्यान न्यास गरिसक्यो, सूर्य दर्शन त्यो भइसक्यो र आफ्नो परम्परा आफ्नो सभ्यता आफ्नो चाहिँ रीतिरिवाज अनुसार उसले ध्यान जप मन्त्र स्थान गर्न सक्छ र जो मान्छेको जीवनमा यी कुराहरू जोडिएका छन् उसको आन्तरिक शक्ति चाहिँ मजबुत हुन्छ, इम्युन सिस्टम बढ्दै जान्छ भनेर नै आजभोलि संसारका सेलिब्रिटीहरूले र ठुला ठुला महापुरुषहरूले राजनीतिज्ञहरूले र कुनै क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूले पनि बिहानीलाई चाहिँ सक्रिय बनाएको देखिन्छ। र जो मान्छे बिहानीको समयमा ढिलो उठ्छ उसको भाग्य पनि ढिलो उदाउँछ र जो मान्छे सूर्यभन्दा पछि उठ्छ उसको भाग्य पनि पछि आउँछ भनिन्छ। उसै पनि स्वाभाविक रूपमा प्र्याक्टिकल्ली हेर्ने हो भनेदेखि हामीले सूर्योदयभन्दा जति चाँडो उठ्छौँ मान्छेको जिन्दगीमा पनि समय उति नै धेरै हुन्छ। तसर्थ पनि उसले चाहिँ एउटा सूर्यलाई स्नान गर्नु सूर्य दर्शन गर्नु र वैदिक विज्ञानका नियमहरू गर्नु छ भने त्यस्तै गरेर जुन एउटा गायत्री सन्ध्या वन्दन छ त्यस पछाडि सन्ध्या वन्दनको भनेको चाहिँ जुन बिहान 6 बजे सूर्य उदाउँदा उदाउँदैको समय र दिउँसो तपाईको मध्य भागमा र त्यस्तै गरेर बेलुका 6 बजे चाहिँ सूर्य अस्ताउने बेलाको जो सन्ध्या छ ती समयमा पृथ्वीमा आउने अत्यन्त सुन्दर किरणहरू हुन्छन्। तिनले चाहिँ सात्विकता वृद्धि गर्छ शरीरमा र मानसिक रूपमा सन्तुलन बन्न सकिन्छ भने त्यतिखेर बसेर गायत्रीका 28 मुद्रा गर्नु भनिएको छ र 28 मुद्रामा चाहिँ जब एउटा दिनचर्यामा त्यो आउँछ र त्यसमा चाहिँ तपाईको त्यो दिनचर्याले चाहिँ के गर्छ भनेदेखि मान्छेलाई एकदमै अगाडि बढ्नको लागि सजिलो गर्छ र त्यो 28 वटा र 48 वटा गायत्री मुद्राले चाहिँ मान्छेलाई के गर्दो रहेछ भनेदेखि हाम्रो विभिन्न स्थानको इन्जाइम्सलाई राम्रो पार्छ। जस्तो चाहिँ मैले संक्षिप्त रूपमा गर्दाखेरि मन्त्र सहित गर्दाखेरि असाध्यै राम्रो त्यो चाहिँ शरीरका दुवै धनात्मक र ऋणात्मक ऊर्जाहरू जोडिने मात्र नभएर दायाँ मस्तिष्क र बायाँ मस्तिष्कलाई पनि त्यसले सक्रिय बनाउने रहेछ। यसलाई थोरै 10 सेकेन्डमै पनि हामीले गर्न सकिन्छ। संक्षिप्त प्रदर्शनको लागि म प्रयोग गर्छु। यसलाई चाहिँ सुमुखम सम्पुटम चैव विततम विस्तृतम तथा द्विमुखम त्रिमुखम चैव चतुष्पञ्चमुखम तथा सन्मुखम धोन्मुखम व्यापकाञ्जलिकम सकटम यमपासम च ग्रथितम चोन्मुखम मुखम प्रलम्बा मुष्टिकम चैव मत्स्य कूर्म वराहकम सिंहाकान्तं महाकान्तं मुदरं पल्लवं तथा येता मुद्रा चतुष्विंशज्जपादौ परिकीर्तिता सुरभि ज्ञान वैराग्यो योनिः शङ्खोदपङ्कजं लिंग निर्वाण मुद्राष्टौ जपान्तस्ते प्रदर्शयामि। यो एउटा संक्षिप्त रूप हो भने यस्ता 48 मुद्रा नियमित बिहान गर्दाखेरि त्यसले चाहिँ शरीरको दिव्यतालाई आभालाई ओजलाई कान्तिलाई वीर्यलाई बढाउन सक्दो रहेछ र त्यस्तो दिव्यतालाई आविष्कार गरेर यसलाई चाहिँ विभिन्न ग्रन्थहरूमा पनि राखिएको छ। यसको रेफरेन्सको रूपमा देवी भागवत पनि छ भनेदेखि तपाईको शिव पुराणको उमा संहितालाई पनि मान्न सकिन्छ र त्यस्तै गरेर यो सबै नित्य कार्य गरिसकेपछि जति हतार भए पनि त्यो व्यक्तिले आधा घण्टामा आफूलाई यी कुराहरूमा लगाउन सक्छ र त्यस पछाडि भोजनको क्रममा चाहिँ उसले अगाडि बगाओस् र बिहानको भोजनमा उसले जलाहार पछाडि रसाहार र त्यस पछाडि फलाहार गर्दै अन्नाहार गरेर बिहानको चाहिँ उसले बढी भन्दा बढी सदुपयोग गरोस् र फलफुल खाने उत्तम समय नै बिहान मानिएको छ भनेदेखि त्यस्तै गरेर चाहिँ फललाई उसले बिहान इस्तेमाल गरिसकेपछि भोजनलाई चाहिँ धेरै हेभी जस्तो यो आधुनिक चिकित्साले के भन्छ भने बिहानको ब्रेकफास्ट हेभी लिनु भन्छ तर आयुर्वेदले चाहिँ के भन्छ भने बिहानी पख शरीरको पाचन शक्ति चाहिँ रातभरि सुतेर उठेको हुनाले त्यति उसको भोजन नदिनु जठारोग्नि त बढ्छ तर बिहान चाहिँ उसले फलाहार रसाहार गर्दै सकेसम्म चाहिँ दही अथवा फलफुललाई बढी जोड दियोस् भनेको छ र त्यसै गरेर बिहानको यो दिनचर्या भयो भने र त्यस पछाडि हामीले भन्ठान्छौँ खानपान मात्रै दिनचर्या हो त्यस पछाडि चाहिँ के छ भनेदेखि
जब दिउँसो समय हुन्छ हामी कामकाजमा अफिस अथवा अड्डा अदालत अथवा व्यापार व्यवसाय अध्ययन जहाँ जान्छौँ त्यहाँ जाँदाखेरि उसले चाहिँ 3टा मन्त्र बोकेर जाओस् भनिन्छ असल दिनचर्यामा। पहिलो मन्त्र भनेको अनित्यताको बोध र म चाहिँ यो संसारको पाहुना हुँ है भन्ने चाहिँ जतिखेर भाव आइरहोस्, त्यो आउँदा जहाँसुकै काम गर्दा जे गर्दाखेरि पनि उसलाई चाहिँ के हुन्छ भनेदेखि घमण्ड अहङ्कार अथवा अन्य चाहिँ कुराले चाहिँ सताउँदैन भनेदेखि अब दोस्रो कुरा चाहिँ उसले म सक्छु, म हर परिस्थितिमा चाहिँ सकारात्मक रूपले हेर्छु, म जे जिम्मेवारीमा छु यो चाहिँ पृथ्वीले मलाई एकचोटि दिएको यो मलाई जिम्मेवारी मात्रै दिएको हो भनेर चाहिँ हामीले चाहिँ भन्दै जानुपर्ने हुन्छ र त्यसले चाहिँ एउटा राम्रो भाइब दिन्छ भनेदेखि तेस्रो कुरो चाहिँ मेरो कारण मन वचन र कर्मले अनावश्यक रूपमा कसैलाई पनि अहित नहोस् भन्ने त्यो चाहिँ 3टा भाव लिएर हामी जुनसुकै कर्म गऱ्यौँ भने सफल हुन्छ भनिन्छ। त्यस्तै गरेर मध्याह्न काल भइसकेपछि जब 1 बजेको समयलाई आइडियल समय मानिएको छ त्यसलाई चाहिँ दिउँसोको खाजा अथवा भोजन गर्नको लागि त्यतिखेर चाहिँ जठराङ्ग्री हाम्रो एकदमै एक्टिभ भइरहेको हुन्छ र सूर्यको घडी अनुसार सूर्यको आवृत्ति र त्यो गति अनुसार नै हाम्रो जठराग्नि कमजोर र मजबुत हुने भएको हुनाले त्यति बेलाको भोजन चाहिँ एकदमै पच्ने भएको हुनाले त्यति बेलाको शक्ति पनि धेरै प्राप्त हुन्छ। भोजनलाई आइडियल रूपमा मुख्य भोजनको रूपमा हामीले त्यसलाई लिन सकिन्छ भने त्यसै गरी फेरि दिउँसोको समयमा पनि हामीले सद्विचार सद्भावहरूलाई प्रकट गर्दै आफ्नो कार्यक्षेत्रमा गइन्छ भने त्यस्तै अब तपाईँको जहिले पनि सन्ध्याकालमा चाहिँ सन्ध्यावन्दन पुनः त्यस सन्ध्यावन्दनलाई हामीले निरन्तरता दिएर योग ध्यान तप र अध्ययनको समय सन्ध्यावन्दनको समय चाहिँ 6 बजे बिहान 6 बजे दिउँसो 12 बजे र बेलुका 6 बजे अनिवार्य एउटा चाहिँ सन्ध्यावन्दन होस् भनिन्छ। किनभने मानिसको यो मस्तिष्कको विश्लेषण गर्दाखेरि मानिसको मस्तिष्क जतिसुकै मजबुत भए पनि उसको 6 घण्टा मात्रै त्यसले सक्रिय रूपमा काम गर्न सक्छ। 6 घण्टा पछाडि बिस्तारै त्यो क्यापेसिटी कम हुँदै जान्छ, आलस्य निद्रा थकानले च्याप्छ। तसर्थ त्यसलाई रिएक्टिभेट गर्नलाई जसरी मोबाइलमा ब्याट्री सकियो भने हामी तुरन्त रिचार्ज गर्छौँ त्यसै र कस्मिक एनर्जी भनिन्छ नि मान्छेको रुखले चाहिँ जति पनि पोषण जराबाट गर्छ भने मान्छेले चाहिँ आकाशबाट गर्छ। तसर्थ कतिपय विद्वानहरूले पनि भनेका छन्, कवीरले भन्नुभएको छ कि कम्बल बर्से पानी भिगे भनेर। कम्बल भनेको चाहिँ बाहिरी खोल चाहिँ बर्स्यो भित्र भएको पानी चाहिँ भिज्यो भनेर। त्यो भनेको हाम्रो नाडी विभिन्न हाम्रो चाहिँ कुण्डलिनी छ त्यसमा आउने रस चाहिँ आकाशबाट कस्मिक एनर्जीबाट आउँछ। तसर्थ जसरी हाम्रो इस्लाम दाजुभाइहरूले नियमित रूपमा चाहिँ प्रार्थना गर्नुहुन्छ त्यो भन्दा अझ अनुशासित र वैज्ञानिक तरिकाले हाम्रो चाहिँ सन्ध्यावन्दन रहेको छ 6 बजे 12 बजे र 6 बजे र त्यो पछाडि र बेलुकाको सन्ध्यावन्दन पछाडि उसले चाहिँ त्यो व्यक्तिले सन्ध्याकालमा चाहिँ आफ्नो दिनचर्यामा चाहिँ के गरोस् भनेदेखि परिवारलाई दिने समय, गुरुलाई दिने समय, गुरु भनेको मतलब शास्त्रलाई ज्ञानलाई दिने समय र सत्सङ्गलाई दिने समय छुट्याओस् भनिन्छ। हामी दिनचर्या भन्नासाथ खाने पिउने हिँड्ने धन कमाउने बास त्यति मात्रै सन्तुलित होला भन्ठान्छौँ, तर होइन। अहिले युएनको डेफिनेसनलाई नै हेर्नुभयो भने पनि त्यहाँ चाहिँ स्पिरिचुअल एक गेनलाई अचिभमेन्ट नभइकन मान्छे स्वस्थ मानिँदैन। र त्यस्तै गरेर अहिले तपाईँको 1975 देखि एउटा अमेरिकाको युनिभर्सिटीले सुरु गरेको एउटा ह्याप्पिनेसको प्रोजेक्ट छ। त्यो प्रोजेक्टले हरेक वर्ष एउटा रिजल्ट निकाल्छ र त्यो रिजल्टमा के छ भनेदेखि मान्छेले जबसम्म घरको परिवारको र आफ्ना नजिकका मान्छेलाई साथ दिने समय निकाल्दैन नि तबसम्म त्यो मान्छे कहिल्यै पनि खुसी हुँदैन भनेर चाहिँ अहिले निकालिएको छ। हेर्नुहोस्, तसर्थ चाहिँ अन्य कुरा भएर पनि उसले आफू बाँचिरहेका आफू भनेर बाँचेका मानिसहरूको बिचमा इन्टरेक्सन गर्नको लागि थोरै समय बेलुकाको समय निकालोस् भनिन्छ। दिनभरिको थकान स्ट्रेस तनावलाई बिर्सिनको लागि पनि प्रकृतिसँग अथवा जनावरहरूसँग रमण गर्नको लागि देख्नको लागि र त्यो हिसाबले चाहिँ यो दिनचर्या त्यसरी रहन्छ भने अनि बेलुकाको भोजन जहिले पनि सूर्य ढल्केपछि हाम्रो नाभी मण्डल कमजोर हुने भएको हुनाले कमभन्दा कम भोजन र भोजन पश्चात तुरुन्त सुत्न जानु भनेको महारोगी हुनु हो भनिन्छ। तसर्थ चाहिँ भोजन खाएपछि बेलुका चाहिँ कम्तीमा 2 घण्टा पछाडि मात्रै सुत्न जानु भनिन्छ र भोजन खाना साथ सुत्न जाने महारोगी भनिएको छ भने भोजन खाएर तपाईँको चाहिँ तपाईँको सुत्न गइहाल्ने मान्छे चाहिँ महारोगी हुन्छ भनिएको छ। र रोगीहरूलाई हामीले सहानुभूति देखाए पनि ऋषिहरूले चाहिँ यसलाई
रोग भनेको एउटा कर्मको आफैले गरेको कर्मको परिणाम हो र त्यो चाहिँ अपराध हो एक किसिमको भनिएको छ, रोग निप्ट्याउनु पनि। र पाश्चात्यमा भन्ने हो भने पाश्चात्य पण्डितहरूले पनि भनेका छन्, अझ जर्ज बर्नार्ड शाले त के भनेका छन् भने रोगी हुनु भनेको त्यो आफ्नै कर्मको उपज हो, त्यस्ता व्यक्तिको उपचार नगर्नु, देश निकाला गरिदिनु भनेर पनि भनेका छन् जर्ज बर्नार्ड शाले। र हामी रोग हाम्रै दिनचर्याको कारणले निम्त्याउँछौँ। जति ज्ञानी भए नि, जति धर्मशास्त्र, जति हामीले दर्शन साहित्य जति अध्ययन गरे पनि जब हाम्रो जीवन नै व्यवहार नै बोल्दैन, जब प्रिचियर प्र्याक्टिसको दिशामा हामी जाँदैनौँ भनेदेखि हाम्रो त्यो सबै कुराहरू चाहिँ एउटा बाहिरी देखाउने मात्रै हुन्छ। तसर्थ चाहिँ हाम्रो जिन्दगी नै सही बाटोमा हिँडेको हुनुपर्छ भनिन्छ। र त्यस्तै गरेर बेलुकाको भोजन सकेसम्म चाहिँ अल्पाहारी गर्ने, किनभने सूर्य अस्ताइसकेपछि हाम्रो जठर अग्नि कमजोर भइसकेको हुन्छ। तसर्थ चाहिँ कमभन्दा कम भोजन खाएर रहनु भनिन्छ। तसर्थ घडी हेरेर खाने महारोगी, अनि त्यस पछाडि 4 चोटि भोजन खाने दिनमा रोगी, अनि 1 चोटि खाने योगी, अनि भोक लागेको बेला मात्रै खाने चाहिँ शतयोगी भनेर पनि भनिएको छ ठाउँ ठाउँमा उखानमा। र त्यस्तै गरेर चाहिँ हामीले हामी दिनचर्या त भन्यो, हामीले दिनचर्या सँगसँगै रात्रिचर्या पनि असाध्यै महत्त्वपूर्ण छ। र दिउँसो हामी जति एक्टिभिटी गर्छौँ रात्रिका पनि नियम छन्। र रात्रिको समयमा सुत्न जानु अगाडि चाहिँ हामीले हात पाउ सफा गरेर एउटा सफा कोठामा सुत्न जानु भनिएको छ। जब कोठा नै गज्याङगुजुङको छ, वास्तु मिलेको छैन, यदि नेपालमा छौँ, भारतमा छौँ भने दक्षिणपट्टि सिरान छ भने, अथवा अस्ट्रेलियामा छौँ, अथवा यता अमेरिकातिर छौँ, दक्षिणी गोलार्धमा छौँ भने दक्षिणतर्फ चाहिँ शिर फर्किएको छ भने त्यस्तो ओछ्यानमा सुत्नु पनि त्यो हाम्रो रात्रिचर्याले राम्रो मनलाई स्थिर गराउँदैन, शरीरलाई स्थिर गराउँदैन। शुद्ध सफा र अझ आयुर्वेद अनुसार त खाट पनि आफ्नो घुँडाभन्दा औलो खाट हुनु हुँदैन भनिएको छ। र त्यस्तो खाटमा शुद्ध सफासँग हामी बस्न सकियो। र रात्रि चाहिँ हामीले सकेसम्म चाँडो सुत्न जाने, र सुत्न जाँदाखेरि कुनै पनि ग्याजेट्सहरूलाई, इन्टरनेटका कुनै पनि डिभाइसहरूलाई कोठाभित्र नलाने, र हामीले बाहिरै ती कुराहरूलाई राखेर गयौँ भनेदेखि हामी चाहिँ असाध्यै सन्तुलित बन्न सक्छौँ भनिएको छ। र हाम्रो जुन गीतामा पनि भनिएको छ, सुहृदम सर्वभूतानां ज्ञात्वा मम शान्ति मृक्षति भनेर, हामी सबै प्राणीका लागि के हौँ त भन्दा आई एम द फ्रेन्ड अफ अल द क्रिएचर्स, नेभर सेड आई एम द बेस्ट भनेर चाहिँ भन्ने जुन एउटा भाव प्रकट गरिएको छ। हामी चाहिँ सबैको लागि, किरा फट्याङ्ग्रा, हावा, रुख बिरुवा सबैको के हौँ त भन्दाखेरि सबैको लागि फ्रेन्ड हौँ हामी। वसुधैव कुटुम्बकम भनेर मान्छेको मात्रै होइन, हामी कमिला, कीट पतङ्ग, रुख बिरुवा, वनस्पतिका पनि हौँ। ती सबैको समन्वयलाई गरेर एउटा व्यक्तिले आफूलाई सन्तुलित पार्न सक्छ भने त्यो चाहिँ आइडियल लाइफ हुन्छ र सन्तुलित दिनचर्या हुन्छ भनेर आयुर्वेद र प्राकृतिक चिकित्सा र अहिलेको पाश्चात्यहरूले पनि बढीभन्दा बढी मन पराइरहेका छन्। र हामी ले छोडेका कुराहरूलाई पनि यहाँ दोहोरिरहेका छन्। यहाँ अभ्यास र चिन्तन मनन भइरहेको छ। र तसर्थ तपाईँ हामी पनि आजको यो सत्सङ्गको बसाइ सुन्नको लागि सुन्न मात्र नभएर यसले चाहिँ तपाईँ हाम्रो जीवनमा केही न केही परिवर्तन लिएर आउन सकियोस्। अक्षरशः पालन नगरे पनि यी दृढ सम्भावनाका यी महानतम मान्छेलाई महानताको दिशामा लैजाने, वातपित्त कफलाई व्यवस्थित गर्ने, ऋतभुक हितभुक र मितभुकको जुन आहार पद्धतिलाई सिकाउने यस्तो आदर्श दिनचर्या पालेर एउटा महान मान्छे बन्न सक्छ। नत्र भनेदेखि हामी मात्रै एउटा सानो जिब्रोको एउटा चाहिँ आशमा, लोभमा हाम्रो दिनचर्या बिग्रिरहेको छ र बिगारिरहेका छौँ। तर यस्तो आदर्श हाम्रो वैदिक परम्परा, सनातन परम्परा, त्यो हिमालयको काँख, त्यो ऋषि परम्परा, त्यो नेपाल भूमिबाटै आएको हो। तसर्थ त्यो परम्परा जीवन्त राख्न पनि तपाईँ हाम्रो दायित्व हो। र तपाईँ हामी भनेको ऋषिका दूत, यो राष्ट्रका अथवा त्यो भूमिका र यो जगतका संस्कारका हामी प्रतिनिधि हौँ। त्यसका लागि थोरै भए पनि हामीले यसलाई पहल गरौँ भन्दै आजको यो मेरो आफ्नो खण्डलाई म बिट मार्न चाहन्छु। र यसभन्दा पछाडि अत्यन्त स्तुत्य व्यक्तित्व हुनुहुन्छ जसले वेदमा के छ भन्ने बारेमा बताउँदै हुनुहुन्छ। र यहाँहरूको समय शुभ रहोस्। यस पछाडि प्रश्न कुनै रहेमा पुनः हामी फर्किनेछौँ। अहिलेलाई हजुरहरू सबैलाई पुनः यो समय सद्भाव, सहयोग र अवसरको लागि नमन गर्दै बिदा हुन्छु। ओम भवतु सर्वमङ्गलम, ओम भवतु सर्वमङ्गलम। हस्, नमस्कार, धेरै धेरै धन्यवाद। आज हामी धेरै नै धन्य भयौँ। तपाईँले यो दिन
कार्यको बारेमा यो दिन कसरी बिताउनुपर्छ, रात कसरी बिताउनुपर्छ, त्यो साँच्चै नै हामीहरूको लागि एउटा प्रेरणादायी ती विचारहरू रहे। हामीले हेर्नुहोस् त धेरै कुराहरू हामी सुन्छौँ, संसारमा ठुल्ठुला सफलताहरू पनि हामीले हासिल गर्छौँ, तर हामीले हाम्रो दिनलाई कसरी व्यतीत गर्ने भन्ने कुरा हामी नजानेर आज संसारमा हामी अलमल्ल भएका छौँ। धेरै कुराहरू आज हामीले चाहिँ बुझ्न पायौँ। यसै गरी ब्रह्म मुहुर्तमा हामी बिहानै उठेर त्यो के अरे त्यो सँगसँगै हामी कसरी आफ्नो बिहानलाई अगाडि बढाउने भन्ने कुराहरू भए, योगका बारेमा पनि भए, तुलसीको पानी पिउनाले कस्तो फाइदा हुन्छ भन्ने एकदमै त्यो रचनात्मक ती कुराहरू भए, वैज्ञानिक कारणको बारेमा पनि भए, सूर्यलाई हामीले किन जल चढाउने त्यो भन्ने कुरामा पनि साँच्चै नै त्यो फाइदाजनक भयो। सन्ध्या वन्दना हामी किन गर्ने भन्ने कुरामा पनि एकदमै त्यो सान्दर्भिक थियो। भोजनको बारेमा पनि असाध्यै राम्रो प्रस्तुति त्यो थियो र हामीले त्यो मनन गरेर अगाडि बढ्नुपर्ने त्यो साँच्चै नै एउटा हाम्रो लागि प्रेरणादायी रहेको थियो। तपाईँप्रति हामी नमन व्यक्त गर्न चाहन्छौँ। आज विशेष गरी नाग पञ्चमी, आज धेरैभन्दा धेरै व्यक्तित्वहरूले नागलाई पूजा गरेर आज हामी नेपालीहरूले आज विशेष गरी हाम्रो घरको दैलोमा फोटो टाँसेर पूजा गरेर आज हामीले मनाउने गर्छौँ। यो सन्दर्भलाई जोड्दै, यसलाई सम्झँदै आज अर्का व्यक्तित्व, अर्का गुरुजी हुनुहुन्छ। आजको विशेष गरी यो कार्यक्रम नवीन चिन्तन, प्रेरणात्मक र सत्सङ्ग भनेर राखिएको थियो। आज हामी सुनकोश टिभी, द माइन्ड पावर सोसाइटी र हस नेपाल न्युजबाट प्रत्यक्ष प्रसारणमा छौँ। हरेक शुक्रबार यसै समयमा आजको यस कार्यक्रम हामीले हरेक शुक्रबार शनिबार हामीले चाहिँ प्रसारण गर्छौँ। आज यस्ता व्यक्तित्व हुनुहुन्छ निर्मल मणि अधिकारी। उहाँ काठमाडौँ युनिभर्सिटीका प्रोफेसर हुनुहुन्छ, वेद विज्ञानका धेरै ज्ञाता हुनुहुन्छ। वेदमा के छ त उहाँले आजको यस कार्यक्रममा धेरैभन्दा धेरै विचार प्रस्तुत गर्नुहुनेछ। म धेरै बोल्दिनँ, तपाईँहरूसँग पनि धेरै जिज्ञासाहरू हुनसक्छ। विशेष गरी तपाईँहरू यो कार्यक्रमको अन्तिमसम्म रहिदिनको लागि म अनुरोध गर्दछु। धेरै व्यक्तित्वहरू चाखपूर्वक सुनिरहनु भएको छ। सुनिताजीलाई म देखिरहेको छु, उहाँ सक्रिय रूपमा हरेक कार्यक्रममा आइरहनुहुन्छ। म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै व्यक्तित्वहरू हुनुहुन्छ। अब निम्ताउँछु आदरणीय गुरु निर्मल मणि अधिकारीज्यू। हजुरलाई धेरै स्वागत छ गुरुदेव। नमस्कार, धन्यवाद। र हजुरको आफ्नो बाणीहरू राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। सर्वप्रथम त म मेरा स्नेही आचार्य राजन शर्मा लगायत र महेश्वरजी लगायत सबैलाई धेरै धन्यवाद दिन चाहन्छु। आज सन्दर्भ परेको छ नागपञ्चमीको। त्यहाँबाट म प्रवेश गर्छु अनि वेदमा म जान्छु। नाग भन्ने बित्तिकै हामी एक प्राणी विशेषलाई जान्दछौँ, सर्प प्रजातिको, र सँगसँगै एउटा दैवीय प्राणीको रूपमा पनि नागसँग सम्बन्धित हाम्रा परम्पराहरू, किंवदन्तीहरू, कथाहरू, कतिका अनुभवहरू त्यो पनि छन्। त्यस्तै गरेर नाग चाहिँ विभिन्न कुराहरूको प्रतीक हो। हाम्रो जुन प्राण शक्ति हो, प्राण शक्तिको प्रतीक पनि हो। मानव शरीरको नाडी तथा स्नायु प्रणालीको प्रतीक पनि हो। यसलाई तात्पर्यार्थ चित्रण भन्न सकिन्छ। त्यो कोनोटेसनल रिप्रेजेन्टेसन यो नागले गर्दछ। त्यस्तै तन्त्र पद्धति अनुसार मानव शरीरका विभिन्न चक्रहरू हुन्छन् र ती चक्रहरूलाई हामी साधनाद्वारा क्रियाशील गराउन सक्छौँ। यो क्रियाशील गराउने जुन साधना हो, त्यो साधनाको मार्गको तात्पर्यार्थक चित्रण पनि नाग मार्फतबाट गरिन्छ। त्यस्तै हाम्रो यता पूर्वमा पनि र पश्चिममा पनि यहाँहरूले हेर्नुभयो भने त्यहाँ त्यो स्वास्थ्य क्षेत्र भनेर जनाउनु पर्यो भने यसरी जोडी नाग अथवा सर्प यसरी देखाइरहेको हुन्छ। त्यता र हाम्रो यता पनि यो स्वास्थ्य प्रणालीको पनि प्रतीकको रूपमा नागलाई लिइन्छ। त्यस्तै गरेर शिव साधनाको गुह्य मार्गको प्रतीक अथवा तात्पर्यार्थ चित्रण पनि नाग हो। यो शिवजीको गलामा नागको माला बाघको छाला कति सुहायो भनेर भनेको हामीले सुनेकै छौँ। त्यो पनि यो भौतिक रूपमा प्रतीकको रूपमा देखाइएको भए तापनि खासमा चाहिँ शिव साधना कसरी गर्ने हो भन्ने जनाउने यो यता सिद्ध परम्परामा पनि त्यो छ। त्यो पनि नागले जनाएको हुन्छ। त्यस्तै गरेर नाग भनेको चाहिँ मानवको एक जाति विशेष पनि हो। अब अहिले चाहिँ तत्काल
नाग जातिहरू भेटिँदैनन्। किनभने जस्तो नेपालको सन्दर्भमा हेऱ्यो भने त्यो नाग जाति त अहिले जुन खस आर्य भनेर संविधानमा लेखे अथवा दलित भने, खस आर्य भनेको र दलित भनेको त वंशजको हिसाबले एउटै हो। अहिले राजनीतिक रूपमा अलग अलग त्यहाँ उल्लेखित भयो, सांस्कृतिक रूपले केही समयदेखि अलगिएको कुरा हो त्यो, तर सारमा एउटै हो। त्यो समुदायमा मिसिसकेको छ। अर्को नेपालमा जुन मगर समुदाय छ त्यसमा पनि नाग जातिको सम्मिश्रण छ। अनि नेवार समुदायमा पनि त्यो छ। तराईका समुदायहरूमा के कसो छ यसको अनुसन्धान अझै चलेको हुनाले अहिले मैले यकिन गरेर केही बताइनँ। तर नेपालदेखि अब यता पूर्वतिर गयो भने यो आसाम क्षेत्र, अनि त्यस पछाडि यता अहिलेको जुन दिल्ली, भारतमा पर्ने दिल्ली क्षेत्र छ, महाराष्ट्र क्षेत्र छ, यी क्षेत्रहरू चाहिँ नाग जातिका सघन बसोबासका क्षेत्र थिए। पहिला महाभारतमा जुन प्रसङ्ग आउँछ खाण्डव वन दहनको, खाण्डव प्रस्थ पहिला भनिन्थ्यो, पछि त्यो इन्द्रप्रस्थ बन्यो। त्यस क्रममा नाग जातिका मानिसहरू त्यहाँबाट विस्थापित हुनु परेको थियो र उनीहरू नेपाल भूमिमा आएर बसेका थिए। हामीले काठमाडौँमा त नागसँग सम्बन्धित धेरै प्रसङ्गहरू छन्। काठमाडौँमा हात्तीसँग पल्ट जब लय हुन्छ र सृष्टि हुन्छ, अनि त्यो सृष्टि हुने बेलामा फेरि त्यो वेद चाहिने आउनु पर्ने हुन्छ। अब वेद भन्यो भने खास चाहिँ संस्कृतमा विद भन्ने धातु छ। त्यो धातुमा घय भन्छ, त्यो संस्कृतको व्याकरणको नियम हो। त्यसलाई सजिलो बनाउनलाई प्रत्यय लागेपछि विदमा प्रत्यय लागेर वेद बनेको हो। यो परमात्मा स्वरूप हो। त्यो स्वरूपमा गइसके पछाडि शब्द ब्रह्म पनि भनिन्छ। त्यहाँ परा भनिन्छ भनेपछि पहिला परा तह छ, त्यसपछि एकदम पश्यन्ती तह छ, मध्यमा छ, बैखरी छ, र त्यो बैखरी सुनिन्छ। सुन्नेलाई श्रवण भनिन्छ। सुनेपछि के गरिन्छ? मनन गरिन्छ। मनन गरेपछि निधिध्यासन गरिन्छ। निधिध्यासन गरे पछाडि साक्षात्कार गरिन्छ। साक्षात्कार भनेको के हो त भन्दा यसरी सामान्य मान्छेले सुन्ने शब्द ऋषिले चाहिँ देख्ने शब्द बन्न पुग्छन्। महाकवि लक्ष्मीप्रसाद देवकोटाको पागल कवितामा आउँछ प्रसङ्ग। कतिपय मान्छेले नबुझेर पागल हो भन्ने देखाउन अथवा एउटा अक्वार्ड सिचुएसन भनौँ त्यो गर्नलाई म शब्दलाई देख्छु यस्तो यस्तो भनेर लेखेका होलान् हाम्रा महाकविले भन्ठान्छन्। खास त्यो होइन। दर्शनको उच्चतम तहमा जाँदाखेरिमा शब्द भनेको देख्ने हो। त्यही भएर ऋषयो मन्त्रद्रष्टा र भनेर भनिन्छ। र वेद मन्त्र भनेका पनि ती हाम्रा ऋषि भन्दाखेरिमा यहाँ ऋषि र ऋषिका दुवै हुन्, महिला पनि त्यहाँ छन्, ऋषिका भनिन्छ। सामान्य रूपमा ऋषि नै भन्न सकियो। अब यो हिसाबले हेर्दाखेरिमा वेद भनेर भनिन्छ। यो एक वचनमा सिङ्गुलरमा पनि प्रयोग गरिन्छ र वेदाहा भनेर वेदहरू भनेर प्लुरलमा पनि प्रयोग गरिन्छ। चारवटा चाहिँ छन्। र अब पाणिनीय व्याकरणले चाहिँ निरुक्तले यस्ताले कसरी भन्छन् वेदलाई भनेर भन्यो भने अब निरुक्तले चाहिँ के भन्छ भने विदन्ती, जानन्ती, विद्यन्ते, भवन्ती यस्तो यस्तो सूत्र छ क्या। जसले के भनेको भने जसबाट सद्विद्या प्राप्त हुन्छ, जसबाट विद्वान बन्न सकिन्छ, अथवा ज्ञान के हो, के सत हो, के असत हो, के रीत हो, के धर्म हो, यो के अधर्म हो, के गर्न हुने हो, के गर्न नहुने हो, यो सबै थाहा हुन्छ। र जसबाट चाहिँ विचार गर्न सकिन्छ यो राम्रो नराम्रो कुराको, यस्तो ज्ञानलाई वेद भनिन्छ भन्ने आउँछ। यतापट्टि पाणिनीय व्याकरणले चाहिँ फेरि विद सत्तायाम, विद ज्ञाने, विद विचारणे, विद लाभे यस्तो यस्तो भन्छ क्या। अब यो धेरै गाह्रो नभनाऊ। यसले के भनेको भने विचार अथवा चिन्तन गर्ने जुन स्रोत हो, ज्ञानको स्रोत हो, त्यो वेद हो भनेर भनेको एउटाले। अर्कोले चाहिँ आदि दैविक, आदि भौतिक, आदि दैविक, आध्यात्मिक जुन चिन्तन हो त्यो हो। अनि त्यस पछाडि सुख प्राप्त गर्ने मार्ग जसले बताउँछ त्यो हो, जसमा मोक्ष चाहिँ परम सुख हो होइन। भौतिक सुख पनि त्यहाँ आउँछ, मानसिक सुख पनि आउँछ, यो पनि आउँछ भन्ने कुरा विद सत्तायाम भनेर चाहिँ नि जसले यो संसारको नित्यताको प्रतीक बनेर ज्ञान दिएको छ यो कुरा चाहिँ बताएको छ। यसले चाहिँ वेदयति अथवा सिकाउने भन्ने अर्थमा हो। सायणाचार्यले चाहिँ के भन्छ भने इष्टफलको प्राप्ति र अनिष्टको परिहार, अथवा चाहिँ जे नचाहिने हो त्यसलाई हटाउने, त्यसलाई निराकरण गर्ने, जे चाहिने हो त्यो कुरो दिने, यस्तो ज्ञान दिने वेद हो भनेपछि अब चाहिने कुरा के हुन् हामी विचार गरौँ। धेरै गहिरोमा नगइकन विचार गऱ्यो भने पनि हामीसँग शरीर छ भनेपछि शरीरलाई के चाहिन्छ भन्दा भौतिक पदार्थ चाहिन्छ, जसलाई अर्थ भनेर भनिन्छ। अब हामीसँग मन छ, मनलाई के चाहिन्छ, त्यसलाई चाहिँ काम भन्छ, उपभोग गर्नु पर्यो नि। जस्तो हामीसँग कसैसँग घर छ, गाडी छ भन्यो भने त्यो अर्थ भयो। तर
घर गाडी त छ, तर त्यो घर गाडीको उपभोग गर्न सकिएन भने त्यो घर गाडी भएको अर्थ हुन्छ त? हुँदैन। अब लाखौँ पर्ने बिछ्यौना त किनेको छ, निद्रा किन्न सकिन्छ र? सकिँदैन। त्यसो भएर बिछ्यौना हुनु अर्थ भयो, तर त्यो बिछ्यौनामा आरामले निदाउन सक्नु त्यो चाहिँ नि काम भयो। अघि हाम्रो आचार्य राजन शर्माले त्यहाँ बताउँदै हुनुहुन्थ्यो नि, हाम्रो दैनिक जीवनचर्या कस्तो हुनुपर्छ, स्वस्थ हुने भने के हो आदि इत्यादि भन्यो। यो कामको पछि पनि हो, अर्थ र काम भयो। अब त्यस पछाडि मोक्ष भनेको चाहिँ जीवन मुक्ति र अनि यो निधनपछि हुने विदेह मुक्ति दुईटैको अवधारणा छ। तर सजिलो बनाएर भन्दाखेरिमा मोक्ष भनेको चाहिँ नि यो सुखै सुखको यो अवस्था हो भनेर मीमांसा दर्शनले भन्दछ। आत्यन्तिक सुखको त्यो अवस्था हो भनेर भन्दछ। यसमा विभिन्न हाम्रा दर्शनहरूले विभिन्न तरिकाले भन्दछन्। भनेपछि वेदले त यो सबै कुरा बताउनु पर्यो। तर बताउने भनेर एउटा रोचक कुरा म सुनाउँछु। यहाँहरूले कतिपयले सुन्नुभयो होला, म चाहिँ खास अब यो वेदको बारेमा बताए पनि फेरि गुरुकुलमा बसेर सारस्वर सहित वेद पाठ गर्ने यो पाठो सिकेको भन्दा पनि म चाहिँ दर्शन शास्त्र पढेर जुन वैदिक परम्परामा यहाँहरूले सुन्नुभयो होला, सांख्य, योग, न्याय, वैशेषिक, मीमांसा र वेदान्त दर्शन हुन्छन्। त्यसमध्ये मीमांसा र वेदान्त अथवा त्यसलाई पूर्व मीमांसा र उत्तर मीमांसा भन्छ। त्यो पद्धतिबाट अनुसन्धान गर्दै आफ्नो पारिवारिक यो संस्कारका कारणले पनि पढ्दै गएर आधुनिक र वैदिक दुईटै ज्ञानलाई अचेल इन्टरडिसिप्लिनरी भन्छन् नि, त्यसरी गरेको हो। मैले विश्वविद्यालयमा पढाउने विषय त जुन आधुनिक यो मास कम्युनिकेसन मिडिया, त्यताको रिसर्च, त्यताको थ्योरी, त्यो विषय हो भने यो अनुसन्धानको हिसाबले जस्तो पिएचडी गर्दाखेरिमा मैले मीमांसा दर्शन र सञ्चार सिद्धान्तमा इन्टरडिसिप्लिनरी रिसर्च गर्न पर्यो भनेपछि आफ्नो रुचिको कारणले गर्दा, साधनाको कारणले गर्दा वेद पढेको। त्यो वेद पढ्ने क्रममा के देखियो भन्दा हामीलाई चाहिएको सबै कुरो त्यहाँ छ। तर छ भन्दैमा अहिले तपाईँले जस्तो इकोनोमिक्स बारेमा मलाई केही चाहियो भनेर वेद पल्टाइहाल्नुभयो भने त्यहाँ तपाईँले नभेट्न पनि सक्नुहुन्छ। रोचक घटना मैले भन्न खोजेको के भने, जब हामीले 0 किलो महाअभियान भनेर सुरु गऱ्यौँ, त्यो 0 किलो महाअभियानको झन्डा हेर्नुभयो भने तपाईँले अरू सबैको संसारका अरूको झन्डाभन्दा फरक नेपालको झन्डासँग चाहिँ मिल्दोजुल्दो, नेपालकोमा 2टा त्रिकोण छ, त्यहाँ चाहिँ नि एउटा त्रिकोण छ, अनि बिचमा हामीले शरीरदेवता चक्र भनेर राखेका छौँ। त्यो हेर्दाखेरिमा प्रसङ्ग आउँदाखेरिमा मैले के भने यो चाहिँ अथर्ववेदको, ऐतरेय ब्राह्मणको, यिनीहरूको अनुसन्धान गरेर बनाएको हो भनेर मैले भने। अनि कयौँ मान्छेलाई यो कहाँ रहेछ त भनेर अथर्ववेद जम्मै पल्टाएर हेर्दा पनि फेला परेन। अनि हजुरले त अथर्ववेदमा छ भन्नुहुन्थ्यो झन्डा भनेर कहीँ भेटिन त मैले भन्नुभयो। अनि मैले भने तपाईँले चाहिँ उही नेपालको संविधानमा झन्डा हुनेछ भनेको र पछाडि परिशिष्टमा झन्डाको चित्र राखे जस्तो भन्ठान्नु हो क्या? त्यस्तो हुने होइन। त्यहाँ चाहिँ मन्त्रद्वारा भनिएको छ र जसले मन्त्रको अर्थापन गर्न जान्दछ उसले बुद्ध छ भनेर जब मैले त्यो मन्त्र पल्टाएर मन्त्र पढेर यसरी भनेको छ कि छैन भनेपछि छ भन्ने कुरा भयो के। भनेपछि त वेदमा त झन्डा पनि रहेछ। हेर्न जाने भने, हेर्न जानेन भने फेरि के छ, अग्निमीडे पुरोहितम भनेर सुरु गरे हुन्छ। हेर्न यसो हेर्दाखेरिमा त अग्निको प्रार्थना गरेको छ, वरुणको प्रार्थना गरेको छ, वायुको प्रार्थना गरेको छ, मरुदको प्रार्थना गरेको छ, इन्द्रको प्रार्थना गरेको छ है। कहीँ उदाहरण दिएको छ। ल तिम्रो र मेरो मन अथवा हामी सबैको मन एउटै होस्, गाईले चाहिँ आफ्नो बाछालाई माया गरे जस्तै माया गर्ने हुनु भनेर भनेको छ। भनेपछि त लो वेदमा त खै केही रहन्छ कि क्या हो भने जस्तो हुन्छ। तर सिक्न हेर्न जाने भने वेदमा के हुँदो रहेछ म एकदम आधुनिक दृष्टिकोणबाट भन्दछु है। जस्तो यहाँहरूले कतिपयलाई थाहा होला, कतिपयले सुन्नु भएको छैन होला, यो पुस्तक देखाएँ मैले, राज्य राष्ट्र भन्ने। यो राज्य राष्ट्र भन्ने चाहिँ के हो भने देशको चाहिँ राष्ट्र भनेको के हो, राष्ट्रियता भनेको के हो, राज्य भनेको के हो, शासन व्यवस्था कसरी चलाउनु पर्छ त्यो भनेको हो। यो कहाँबाट गरेको त भन्दा यो ऋग्वेद, अनि त्यस पछाडि यजुर्वेद, अनि अथर्ववेद, अनि त्यस पछाडि ऐतरेय ब्राह्मण लगायतका अरू त पछि आए पछाडि त धेरै मनुस्मृति, शुक्रनीति होइन, महाभारतको शान्ति पर्वदेखि लिएर कौटलीय अर्थशास्त्र धेरै ग्रन्थ छन् नि। तर मूल चाहिँ वेदमै गएर अनि यतापट्टि फेरि बौद्ध वचनमा, बौद्ध जातकमा, यसमा गएर हेर्दाखेरिमा त राजनीति कसरी चल्ने भन्ने पनि त्यहीँ रहेछ त। अहिलेसम्म त अब एक हिसाबले हेर्दा सारस्वर लिएर पाठ गर्ने मात्रै पनि भनिरहेको थियो होला कतिपयले। पाठ गरेर यसलाई जोगाएर ल्याइयो, उहाँहरूलाई अभिनन्दन गर्नुपर्छ। किनभने केही व्यक्तिहरू, केही समुदायले यसलाई जोगाएर नल्याइदिएको भए यत्रो ठुलो ज्ञान हराई हुने थियो होइन। को पारेरै भए पनि पवित्र भनेर मानेर ल्याएको हुनाले अहिले मान्छेले कतिपयले पुरेतलाई गाली गर्छन् के। त्यो पुरेतलाई गाली गर्नेहरूले खासमा चाहिँ अहिलेको क्षणिक राजनीतिले गर्दा गरेको तर ठुलो योगदान के हो त भन्दा जसरी सुकै होस् त्यत्रो महान निधिलाई जोगाएर
जोगाएर पनि कसरी भन्दा अब अर्को रोचक कुरा म तपाईँलाई बताउँछु। वेदका 4वटा वेद छन् भने अनि फेरि वेदमा चाहिँ के छन् भन्दाखेरि त्यहाँ विभिन्न भागहरू छन्। जस्तो मानिस त हामी अलग अलग छौँ, तर सबैको टाउको पनि छ, ज्यान पनि छ, खुट्टा पनि छ भने जस्तै हरेक वेदको के हुन्छ भने संहिता खण्ड हुन्छ। मूल रूपमा संहिता खण्ड भनेको मन्त्र भाग हो। त्यस पछाडि त्यो चाहिँ ऋषिहरूले ध्यानमा बस्दा देखेका, यो याद गरौँ है, ऋषयो मन्त्रद्रष्टा र वेद कसैले लेखेको होइन, वेद देखेको हो। र त्यो मन्त्रद्रष्टा ऋषिहरूले जुन भाग देख्नुभयो त्यो मन्त्र हो। त्यो मन्त्रमा भएको एक अक्षर पनि, एक अक्षर के आधा अक्षर पनि अहिलेसम्म न घटेको छ न बढेको छ। हजारौं वर्षदेखि वेदको मन्त्र भाग अथवा त्यसको भागलाई संहिता भनिन्छ, जस्ताको तस्तै छ। त्यति मात्रै होइन, कहाँनिर चर्को स्वरमा बोल्ने, कहाँनिर अलि स्वर कम गराएर बोल्ने, आरोह अवरोह कस्तो हुने, यो हातको मुद्रा कस्तो हुने, हरेक कुराका नियम भएको हुनाले त्यसलाई नित्य भनेर भनिन्छ। यो वेद कहीँ केही भएको छैन। त्यस पछाडि कुनै मन्त्रद्रष्टा ऋषिले, तर त्यो देखेको बेलामा होइन, उहाँहरूले चाहिँ त्यसको व्याख्या गर्न, किन लोकलाई त व्याख्या चाहियो, व्याख्या गर्नलाई लेखिदिएका ग्रन्थलाई भनिन्छ ब्राह्मण भनिन्छ। ब्राह्मण मध्ये कतिपय ब्राह्मण अहिले छन्, कतिपय ब्राह्मण ग्रन्थ अहिले छैनन्। ऐतरेय ब्राह्मण, शतपथ ब्राह्मण आदि इत्यादि नाम यहाँहरूले हेर्नुभयो भने त्यो छन्। त्यहाँ चाहिँ इतिहासको कुरो पनि छ, समाजशास्त्र पनि छ, मनोविज्ञान पनि छ, गणित पनि छ, ज्योतिष पनि छ, सबै चिज छ। त्यस पछाडि फेरि त्यहाँ उपवेद, वेदाङ्ग, दर्शन, ठुलो परम्परा त्यहाँ गएको छ। त्यस पछाडि आरण्यक भन्ने आउँछ अनि उपनिषद भन्ने आउँछ। यो मध्ये विभिन्न मतहरू छन्। जस्तो आर्य समाजले र मीमांसामा पनि, मीमांसा दर्शनमा पनि केही मतले चाहिँ संहिता खण्डलाई मात्रै वेद भनौँ, अरूलाई वैदिक वाङ्मय भनौँ भन्ने छ। तर धेरै जसोले चाहिँ के मान्नुहुन्छ भने जसले देखेको हो उसैले लेखेको हुनाले ब्राह्मणलाई पनि नपरगलौँ, त्यो ब्राह्मण ग्रन्थलाई पनि संहिता ग्रन्थ जस्तै वेद मानौँ र अनि यो आरण्यक र उपनिषदलाई वैदिक वाङ्मय मानौँ भनेर भनिएको हुन्छ। त्यसो भएर यहाँ त कोही मान्छेले अब पुराणलाई पनि अब उस्तै गरी वैदिक ग्रन्थ भनिरहेको हुन्छ। त्यो चाहिँ कुन अर्थमा भने वैदिक परम्पराको भएको हुनाले, के वेदको उपब्रिमण अथवा वेदको विस्तार भएको हुनाले त्यो भनेको हो। खासमा वैदिक वाङ्मय भनियो भने के बुझ्नुपर्छ त भन्दाखेरिमा यो मन्त्र, त्यस पछाडि ब्राह्मण, त्यस पछाडि गएर आरण्यक र उपनिषद, यी अति प्राचीन कालका। उपनिषदमा तपाईँ जानुभयो भने अब त्यहाँ विभिन्न फरक पर्छ उपनिषद अनुसार, तर प्राय जसोमा हामीले भन्दाखेरिमा ऋषि र उनका शिष्य अथवा ऋषि र ऋषि अथवा देवता र देवता, उनीहरूको बीचको संवाद हो। उपनिषद भनेको जम्मै संवाद हो। गुरु शिष्य संवाद भनेर बुझ्दाखेरिमा पनि हुन्छ। उपनिषद जो सँगै बसेर गरेको वार्तालाप हो। के बारेको वार्तालाप भन्यो भने त्यहाँ त पहिला मान्छेले के भन्थे भने यो धर्म गर्ने अथवा यो चाहिँ पूजापाठ गर्ने यस्तो मात्रै छ होला भन्थे। अनि म त बारम्बार उदाहरण दिन्छु। मैले छान्दोग्य उपनिषदको उदाहरण देखाइदिएँ के। त्यहाँ त उद्दालक आरुणी, यसमा मदनमणि दीक्षितको त पुस्तक पनि निक्लिएको छ। मैले पनि विभिन्न लेखहरूमा यो उल्लेख गरेको छु। उद्दालक आरुणी ऋषिले आफ्ना छोरा श्वेतकेतुलाई जे विषय कसरी ज्ञान हासिल गर्ने हो भनेर बताउँछन्। त्यो चाहिँ अहिलेको इम्पिरिसिजम भन्छ, अनुभववाद, अथवा अहिलेको चाहिँ साइन्टिफिक मेथड अफ इन्भेस्टिगेसन रिसर्च भन्छ नि, त्यसमा जुन एक्सपेरिमेन्ट र अब्जर्भेसन भन्छ, प्रयोग र पर्यवेक्षण भन्छ, त्यो विधि त्यहाँ उनले बताएका छन्। त्यसो भएको हुनाले पश्चिममा जुन चाहिने थेल्स अफ मिलेटस भन्ने ठाउँका, ग्रिसको मिलेटस भन्ने ठाउँका थेल्सलाई त्यही विधि प्रयोग गरेको हुनाले फर्स्ट साइन्टिस्ट भन्छन्। हामीसँग त्योभन्दा अझ प्राचीन कालमा उद्दालक आरुणीले त्यो विधि प्रयोग गरेर देखाउनु भएको छ। अहिले चरक संहिताको अथवा आयुर्वेदको कुरा आयो, चरक संहिताको नाम उल्लेख भयो कि भएन मैले ठ्याक्क अहिले भुलेँ। अब त्यो चरक संहितामा हेऱ्यो भने त्यहाँ चाहिँ अनुसन्धान कसरी गर्ने, सिद्धान्त कसरी बनाउने जम्मै बताएको छ। जुन अहिलेको चाहिँ मोडर्न साइन्स जुन चाहिँ नेचुरल साइन्स र सोसल साइन्स दुवैतिर मिल्ने कुराहरू छन्। तर यी सबै फेरि यो के भ्रममा पनि पर्नु हुँदैन भने वेदका किताब पल्टाउने बित्तिकै भट्टाभट साइकोलोजीको बारेमा एउटा च्याप्टर, जियोग्राफीको बारेमा अर्को च्याप्टर, इकोनोमिक्सको बारेमा अर्को च्याप्टर, पोलिटिकल साइन्सको बारेमा अर्को च्याप्टर, यस्तो चाहिँ हुँदैन। त्यहाँ मन्त्रहरू हुन्छन्। ती मन्त्रहरूमा के गरिएको हुन्छ भन्दाखेरिमा अब यो पद्धति अनुसार खास के हुन्छ भने विधि हुन्छ, मन्त्र हुन्छ, नामधेय हुन्छ, निषेध हुन्छ, अर्थवाद हुन्छ। अर्थवाद भनेको अहिलेको विज्ञापन जस्तो हो।
त्यहाँ पनि भनिएको हुन्छ किन मान्छेलाई त प्रवृत्त गराउनु पर्यो नि। खास गरी यो ब्राह्मण ग्रन्थ र पछिका ग्रन्थहरूमा आएपछि पुराणमा त कति हुन्छ। अर्थवाद भनेको के हो भने कुनै पनि कुरालाई बढाइ चढाइ गरेर त्यो मार्गमा प्रवृत्त गराउन खोज्ने। विधि भनेको के हो, यस्तो गर्नुपर्छ है भन्ने कुरो विधि हो। निषेध भनेको के हो, यो कुरो गर्नु हुँदैन है भनेको निषेध हो। नामदेह भनेको के हो, नामहरू अहिले मैले भने वरुण, अग्नि, मरुत आदि इत्यादि भन्यो, अश्विनौ जो भन्यो, यी नामहरू पनि त्यहाँ छन्। तर सारमा चाहिँ त्यहाँ के छ भन्दा मन्त्र छ, र मन्त्रले के गर्दछ भन्दा त्यो मनन गर्ने कुरा हो भनेर भन्न सकियो के। मन्त्रले के गर्छ त भन्दाखेरिमा हामीलाई हाम्रो जीवन कस्तो हुनुपर्ने हो भन्ने गर्दछ। अब जीवन कस्तो हुनुपर्ने भन्नेमा के हो भने के मानिएको छ भन्दा स्थूल शरीर, सूक्ष्म शरीर र कारण शरीर छ। स्थूल शरीरको क्षेत्र अर्थ हो, अनि सूक्ष्म शरीरको क्षेत्र काम हो, अनि त्यस पछाडि कारण शरीरको क्षेत्र के हो त मोक्ष हो, र यो आत्माको क्षेत्र त्यो भयो। यी सबैलाई अब यसमा विभिन्न दर्शन छ है। फेरि वेदान्त अनुसार भन्यो भने अलि फरक तरिकाले भन्नुपर्छ, सांख्य अनुसार फरक तरिकाले भन्नुपर्छ। म चाहिँ यो मीमांसा जुन वेदको आधिकारिक व्याख्या गर्ने दर्शन हो, मीमांसा दर्शनको पद्धतिमा चाहिँ अलि धेरै प्रशिक्षित भएको हुनाले त्यो पद्धतिबाट भन्दाखेरिमा धर्म भनेको फेरि यस्तो नियम हो जसले अर्थलाई पनि मार्गनिर्देशन गर्दछ, जसले कामलाई पनि मार्गनिर्देशन गर्दछ, र धर्मको पालनाले नै मानिसले मोक्ष हासिल गर्दछ भन्ने यो छ। अब कुनैले फेरि कर्म छोडेर कर्म सन्यासबाट मोक्ष प्राप्त गर्ने भन्ने पनि त्यहाँ दर्शन छन्। यसले चाहिँ के भन्छ भन्दाखेरिमा विद्या र अविद्या अथवा भौतिक जगतको ज्ञान र आध्यात्मिक जगतको ज्ञान दुईटैलाई जोडेपछि मात्रै मोक्ष हासिल हुन्छ भन्ने चाहिँ यो मीमांसा दर्शनको पद्धतिबाट आउँछ। त्यसो भएको हुनाले वेदमा के छ भनेर भन्यो भने यस हिसाबले हेर्दाखेरिमा वेदमा मन्त्र छ, वेदमा चाहिँ विधि पनि छ, वेदमा नामदेह पनि छ, वेदमा निषेध पनि छ, अनि त्यही वैदिक वाङ्मयमा चाहिँ अर्थवाद पनि छ। र सारमा भन्दा मीमांसाको पद्धति अनुसारबाट वेदले कर्मको प्रेरणा दिन्छ। वेद केका लागि भनेर भन्यो भने वेद चाहिँ कर्मको प्रेरणा दिने। कस्तो कर्म त भन्दा यो यज्ञ कर्म। वेदको चाहिँ सारलाई फेरि यसरी हेर्यो भने त्यसको दर्शनको हिसाबले हेर्दाखेरिमा वेद भनेको चाहिँ शरीदेवता दर्शन हो। यहाँहरूमध्ये कतिपयलाई थाहा छ होला, शरीदेवता दर्शनको प्राकथन भन्ने मेरो पुस्तक निक्लेको पनि छ, जसमा मैले वैदिक ज्ञान, बौद्ध ज्ञान, जैन बोन किराँतीबाट पनि लिएर होइन आधुनिक ह्युम्यानिजमले के भन्छ भन्ने पनि लिएर त्यो चाहिँ शरीदेवता दर्शनको कुरा गरेको छ, जो ऋग्वेदमै समान हृदय भन्ने अवधारणा छ। यता अथर्ववेदमा पुग्दाखेरिमा त शरीरम सामनस्य भन्ने सामञ्जस्य सूक्त नै छ। ल हेर्नुहोस् है त, यहाँबाट मैले बताउन खोजेको वेदमा के रहेछ भन्दा वेदमा यस्तो बृहत्तर दर्शन पनि रहेछ वर्तमान युगको लागि काम लाग्ने। वेदमा राजनीतिक सिद्धान्त पनि निकाल्न मिल्दो रहेछ, त्यो पनि रहेछ। अनि समाज विकास कसरी हुन्छ भन्दा यहाँहरूले सुन्नुभयो होला, कसैले चाहिँ डायलेक्ट्रिकल म्याटेरियलिजम द्वन्द्वात्मक भौतिकवादबाट व्याख्या गर्छन्, कसैले सोसल डार्विनिजमबाट अथवा इभोल्युसनिजमबाट व्याख्या गर्छ, कसैले फेरि त्यसमा के गर्छ त भन्दाखेरिमा स्ट्रक्चरलिजम भन्नेबाट व्याख्या गर्छ। भन्न खोजेको विभिन्न सिद्धान्त पश्चिममा थियो, हाम्रो यता पनि नभएको होइन सिद्धान्त, तर छायामा परेको थियो। हाम्रो अनुसन्धानले स्थितिगत्यात्मक प्रगतिवाद, स्ट्याटोडाइनामिक प्रोग्रेसिभिजम भन्ने हामीले त्यो ल्याएका छौँ के। भनेपछि समाज विकासको सिद्धान्त पनि रहेछ, अनि अर्थतन्त्रको सिद्धान्त पनि त्यहाँ छ, तर सबै के छ भने मन्त्रका रूपमा ती रहेका हुन् भन्ने हामीले बुझ्नुपर्छ। र वेद पढेर के पाइन्छ त? त्यसो भए वेद पढेर के पाइन्छ भने वेदमा मानव जीवनका लागि आवश्यक सबै ज्ञान पाइन्छ, तर अभिधा अर्थमा होइन। अब यहाँ कतिजनालाई अलिक गाह्रो पर्न सक्छ, शब्दको चाहिँ अर्थ अभिधा भन्यो भने त्यहाँ जे भनेको हो त्यही भन्ने बुझिन्छ। जस्तो कसैले भन्यो मलाई पानी देऊ भन्यो भने तिर्खा लागेछ पानी दिने भनेको, र पानी भन्ने द्रव्य दियो भने त्यो पदार्थ दियो भने के हो त, त्यो चाहिने अभिधा अर्थ भयो। तर कसैले मेरो छातीमा आगो जलिरहेछ भन्यो भने त्यसको अर्थ त्यहाँ साँच्चै नै आगो जलिरहेको त होइन, त्यो चाहिने फेरि त्यहाँ अभिधा अर्थ लगाएर भएन। भनेपछि अब त्यहाँ कतिपय अवस्थामा व्यञ्जना अर्थ, कतिपय अर्थमा लक्षण अर्थ, कतिपय अर्थमा तात्पर्य अर्थ लगाउनु पर्छ। यदि अर्थ लगाउन सक्ने हो भने वेदमा चाहिँ के छ त भन्दाखेरि त्यहाँ सूत्र छ, त्यहाँ सङ्केत छ, त्यहाँ प्रतीक छ। तिनले हाम्रो मानव जीवनको लागि चाहिने आदि भौतिक जगतको कुरा पनि बताएका छन्, आदि दैविक कुरा पनि बताएका छन्, आध्यात्मिक कुरा पनि बताएका छन्।
तर फेरि के ख्याल गर्नु पर्यो भने भौतिक जगत त छेडछेडमा परिवर्तनशील छ। भौतिक जगत के छ भन्दा छेडछेडमा परिवर्तनशील छ। अब त्यो कुराको बारेमा आजभन्दा मानौँ चाहिँ 10,000 वर्ष अगाडि 20,000 वर्ष अगाडि लेखेर राखिदियो भने के हुन्छ? त्यो त परिवर्तन भइहाल्छ। हामीले देखौँ कि हामी साउने सङ्क्रान्तिलाई लोकव्यवहारमा लामो दिन होइन अनि भनेर जुन भन्दैछौँ, पहिला असार 15 भनिन्थ्यो, अनि त्यस पछाडि गएर त्यहाँ फेरि माघे सङ्क्रान्ति र चाहिँ पुषे 15 को कुरा पनि छ। तर अहिले पात्रोमा हेऱ्यौँ भने हामी त्यो के पर्छ त भन्दा ती कुनै पनि तिथि मिल्दैनन्। त्यो भइसक्यो। अहिले हामीले वर्षा ऋतु भनिरहेको बेला भन्दा थोरै फरक चाहिने, वर्षा अलग समयमा हुने, जाडोमा उहाँ आइसक्यो फरक पर्ने पात्रमा, तर त्यो निर्देश गरिदिया हुन्छ। यो समय पनि समयमा फरक पर्छ। के रहेछ त भन्दाखेरिमा रामायण कालमा हेऱ्यो भने माघे सङ्क्रान्ति सबभन्दा छोटो दिन थियो रहेछ, तर पछि लगभग महाभारत कालतिर आउँदाखेरिमा चाहिँ 15 पुस भइसकेको थियो रहेछ। अहिले पुसको 7-8 गतेतिर त्यो पर्न जान्छ। भनेपछि भौतिक यो जगतमा कति परिवर्तन आउँछ भन्ने कुराको यो कुरा हो। सामाजिक जीवनमा त झन् परिवर्तन आउँछ, मान्छे त एकदम परिवर्तनशील छ। त्यस भएर त्यस्ता कुरा अति छोटोमा लेखिया छ, तर आध्यात्मिक कुराहरू के गरिएको छ त भन्दा अति विस्तारमा लेखिएको छ, र त्यो आध्यात्मिक कुरा त बदलिँदैन। र त्यही कारणले गर्दाखेरि वेदमा के छ भनेर हेर्दा यहाँहरूले थाहा पाउनु भएकै छ होला। वेदको सामान्य ज्ञान भन्ने अहिले त्यहाँ स्क्रिनमा देखियो। यो चाहिँ यो वेदको सामान्य ज्ञान भन्ने पुस्तक चाहिँ मेरो आफ्नै तत्त्वावधानमा निक्लेको पुस्तक भयो। योभन्दा अगाडि डाक्टर स्वामी प्रपन्नाचार्यको वेदमा के छ भन्ने पुस्तक यहाँहरूले हेर्नुभयो भने त्यहाँ पनि उहाँले धेरै शीर्षकमा वेदमा के छ त, वेदमा कसरी विज्ञानका कुरा छन्, वेदमा कसरी ज्ञानका कुरा छन्, त्यो बेलाको समाजका कुरा, इतिहासका कुरा कसरी छन् भन्ने उहाँले दिनुभएको छ। खासमा भन्दा, सारमा भन्दा चाहिँ हाम्रो परम्परा अनुसार वेदमा त्रयी विद्या छ। त्रयी भनेको 3वटा विद्या। त्यस भएर वेदलाई त्रयी पनि भनिन्छ। कोही अब यो पश्चिमा पद्धतिबाट यता पनि पढ्नेहरू अनि वामपन्थीहरू, यिनीहरूले चाहिँ वेदमा त त्यो त्रयी भने हुनाले वेद त पहिला 3टा मात्रै थिए, अथर्ववेद त पछि आयो, यस्तो पनि भनिदिन्छन्। तर त्यस्तो होइन, वेदैमा 4 वेदको कुरा छ। खास चाहिँ त्रयी भनेको के हो भने त्यहाँ 2टा कारण छ। एउटा, विश्वमा शब्द प्रयोगका 3वटा मात्रै शैलीहरू छन्। एउटा हो पद्य कविता, अर्को हो गद्य, अर्को चाहिँ गान गीत के। र यी 3 किसिमका चाहिँ शब्दहरूबाट त्यो बनेको हुनाले तिनलाई चाहिँ त्रयी भनिएको हो। एउटा मान्यता यसरी हेर्न सकिन्छ। अर्को मान्यता अनुसार वेदमा चाहिँ 3 किसिमका ज्ञान छन्। एउटा कर्मकाण्ड छ, अर्को उपासना काण्ड छ, र अर्को ज्ञान काण्ड छ। अब कर्मकाण्डमा के छ? कर्मकाण्ड भनेको मान्छेले फेरि यो अहिले जुन पूजा पाठ गर्ने यो कुरालाई मात्रै बुझ्दछ, त्यो त हुँदै हो, तर खासमा कर्मकाण्ड भनेको यज्ञ हो। यज्ञ भनेको हाम्रोमा फेरि के हो, जस्तो अहिले हामी गर्दैछौँ नि, यो चाहिँ यो ऋषि यज्ञ हो। किनभने हामी ज्ञानको आदान प्रदान, ज्ञानको साझेदारी गर्दैछौँ। भनेपछि पढ्ने पढाउने यस्तो खालको कुराहरू जो छ, सिद्धान्त निर्माण गर्ने, अनुसन्धान गर्ने, यी ऋषि यज्ञ हुन्। त्यस पछाडि गएर आफ्ना सन्तति बनाउने, सन्ततिलाई राम्रो चाहिँ संस्कार दिने यो जुन काम छ, यो पितृयज्ञ हो। त्यस्तै गरेर यो संसारमा अन्य मानिसहरूको कल्याण गर्ने यो देव यज्ञ हो। यसरी के, अनि अरू प्राणीहरूलाई खान दिने, जस्तो भनौँ न हाम्रो घरमै पनि गर्मीको बेलामा कयौँ मान्छेहरूले गर्नुहुन्छ, कसैले नित्य गर्नुहुन्छ, जुन चराचुरुङ्गीले पानी पिउन पाउन् भनेर छतमा पानी मात्रै राखिदियो भने पनि त्यो पनि भूत यज्ञ हो। यो त कोही मान्छेहरू होइन, हामी देख्छौँ नि, उनीहरूको कामै सडकमा त्यसै भएका कुकुरहरूलाई खानेकुरा दिँदै हिँड्ने हुन्छन्, कोही बाँदरहरूलाई खानेकुरा दिइरहेका हुन्छन्। अहिले कोरोना भाइरसको यो महाव्याधि भएको बेलामा जसको रोजगारी गुम्यो, उनीहरूलाई खुवाउने प्याउने काम गर्यो। यो सबैलाई चाहिँ भूत भनेको जीव प्राणीहरूलाई कसैले पानी हाल्दै हिँड्ने बानी हुन्छ कसैको, त्यो रुख बिरुवामा। भने यो यसरी अन्य प्राणीका लागि गर्ने, यो हिसाबले हेऱ्यो भने हामी जुन पढ्छौँ, पढाउँछौँ, व्यापार गर्छौँ, अरू पनि जे पनि गर्छौँ, वकालत गर्छौँ होला, पत्रकारिता गर्छौँ होला, इन्जिनियरिङ उता मेडिकल फिल्डमा काम गर्छौँ होला, यदि लुच्चो नबनिकन केवल आफ्नो चाहिँ स्वार्थ फाइदाको लागि मात्रै नभएर सेवाभाव गरेर त्यो गऱ्यौँ भने त्यो के हो, त्यो पनि आफैमा यज्ञ हो। यति विस्तार छ। त्यसो भएको हुनाले कर्मकाण्ड भनेको यो हो। उपासना काण्ड भनेको के हो त भन्दा, उपासना भनेको चाहिँ हामी के मान्छौँ भने जसरी उखु देख्छौँ, उखुको लाक्रो हामी लियौँ भने हेर्दाखेरिमा एक प्रकारको देखिन्छ,
सुरुमा यहाँ जिब्रोमा राख्यो भने दरफर्याउने पनि हुन्छ, तर त्यसलाई चबायो भने त्यहाँबाट कति मधुर रस निक्लिन्छ। त्यस्तै जस्तो हामीले उखुको खेती गरेको त्यसको त्यो त्यो जुन डाँठ हो त्यो डाँठको पनि प्रयोग छ, तर मूलतः त्यसको लागि होइन नि, त्यो भित्रको रस लिने हो भने जस्तै के भनेको छ भने यो शरीर जुन देखिन्छ यसको पनि स्थूल शरीरभन्दा भित्र सूक्ष्म, सूक्ष्मभन्दा भित्र कारण यो भएको हुनाले यो हामी हरेक शक्तिमा हामी दैवी शक्ति देख्दछौँ। हामी के गर्छौँ, बागमती नदीलाई हामी पानीको त्यो बहाव मात्रै माने होइन, अहिले त ढल्ल र मिसाइदिएर बिगारे त्यो अलग कुरा भयो। हामी नदीमा पनि, पहाडमा पनि, वृक्षमा पनि, लतामा पनि, ढुङ्गामा पनि के मानेको त हामीले भन्दा हामीसँग जो चैतन्य छ त्यस्तै चैतन्य त्यहाँ पनि छ भनेर मानेको। पहिला पहिला कुरो नबुझ्दा उडाउँथे। अब यो त हुन त जगदीश चन्द्र बसु भन्ने वैज्ञानिकले त पहिल्यै देखाएका हुन् नि, 100 वर्षभन्दा नि पहिल्यै यो बोट बिरुवामा पनि चेतना हुन्छ भन्ने देखाए। तर त्यो बेलामा त पुँजीवादको विस्तारको बेला थियो। अलि पछि गए पछाडि यो कम्युनिजमको विस्तारको बेला थियो, जसले उग्र रूपमा औद्योगिकरण गर्ने, उपभोक्तावाद होइन, जङ्गल फडानी पनि गर्नु पर्यो, यातायातको विस्तार गर्नु पर्यो। त्यस्तो बेलामा यो पर्यावरण मैत्री चिन्तनले उनीहरूलाई गाह्रो पर्ने, नैतिकताको सङ्कट हुने हुनाले त्यसलाई दबाए। निकोला टेस्लाको कुरो त दबाउनेले, जगदीश चन्द्र बसुको किन नदबाउने? तर अचेलका अब हेर्नुहोस् त कति अनुसन्धान भइरहेछ, त्यसले त वृक्ष वनस्पतिले पनि, लताले पनि सबैमा चेतना हुँदो रहेछ, दुःख पनि महसुस गर्दा रहेछन्, सुख पनि महसुस गर्दा रहेछन् भन्ने आइसक्यो त। अब के थाहा, अलि भोलि पर्सि गएपछि अब यो चेतनाको मात्रा मात्रै हो, त्यो चाहिँ जुन ढुङ्गा माटो त्यसमा पनि चेतनाको त कति छ भन्ने अनुसन्धान गर्ने त्यस्तो पो प्रविधि आउँछ कि हामी आशावादी हुन सक्छौँ। भनेपछि सारा संसारमा हामी के गर्छौँ, मैले सारमा भन्न खोजेँ भने यो जो देखिएको छ भौतिक रूपमा त्यो मात्रै हामी हेर्दैनौँ कि त्यसका पछाडि कुन चैतन्य छ भन्ने हेर्छौँ र त्यो चैतन्यलाई मानेको हामी नमस्कार गर्छौँ नि। पहिला पहिला हामी नमस्कार गर्दा कैयौँ मान्छेहरूले पाखे जस्तो पनि माने होलान्, यसरी गराप्प हात दिने, हात मिलाउन होइन, हात नमिलाउँ नमस्कारै गरौँ भन्दाखेरिमा पनि होइन, अलि नाक चाहिने खुम्च्याउने, निधारमा चाहिने गाँठो पार्नेले पनि अहिले त कोरोना भाइरस आए पछाडि त सब नमस्कार गर्नु पर्यो भने जस्तै हामीले पनि जुन चेतनालाई लिएर हो नि नमस्कार गरेको त, त्यहाँ जहाँ हाम्रो यो जीवात्मा छ त्यस्तै जीवात्मा अरूमा पनि छ, त्यो आत्मालाई नमस्कार गरेको हो, त्योसँग जोडिएको हो। अघि कति राम्रो उदाहरण दिनुभएको थियो, सूर्यलाई पानी दिएको थोडी सूर्यलाई पानी चाहिएर हो र, सूर्यलाई हामी बत्ती देखाउने सूर्यलाई बत्ती चाहिएर हो र, होइन नि। त्यो त सूर्यको बहानामा सूर्यलाई साधन बनाएर त्यो पद्धतिबाट हामी आफै प्रकाशित भएको, आफै उज्यालिएको भने जस्तै हरेक पदार्थमा चेतना देख्नु भनेको त आफैभित्रको चेतनालाई महसुस गर्ने, यत पिण्डे तत् ब्रह्माण्डे, यो सारा संसार चाहिँ सबै आफूभित्रै देख्ने अनि संसारसँग आफूलाई तादात्म्य गराउने यो पद्धति भएको हुनाले उपासना पनि सिकाउनु पर्यो। अर्को भनेको ज्ञानको कुरा हो। त्यो ज्ञान भनेको भौतिक ज्ञान पनि हो, यो शरीर के हो भन्ने पनि जान्नु पर्यो। शरीर माध्यम खलु धर्म साधन, शरीरै बाँचेन भने केही पनि हुँदैन। फेरि गजब कुरा के छ भने हाम्रो यो वैदिक मान्यतामा मोक्षको अधिकारी चाहिँ यो मानव शरीर मात्रै हो। जसरी अब यो कसैलाई यो विभेद गर्यो भने जस्तो लाग्न सक्छ, तर सबै चिजबाट यो इलेक्ट्रिसिटी प्रवाहित हुन्छ र बिजुली हुँदैन नि, त्यसका लागि सुचालक चाहिन्छ नि, कन्डक्टर चाहिन्छ नि। त्यस्तै चाहिँ मोक्षसँग पुग्नलाई आत्मालाई यो शरीर चाहिँदो रहेछ। त्यसो भएको हुनाले शरीर प्रमुख हो भनेको त्यो कारणले। तर प्रमुख हो भनेको के हो भने नदी तर्ने बेलामा डुङ्गा जति प्रमुख हो त्यति प्रमुख हो, घरबाट अफिस जाने बेलामा गाडी जति प्रमुख हो त्यति प्रमुख हो। किन भएन भने पुग्दैन, प्रमुख हो। अब पुगेपछि पनि त्यो अब उहाँ कार्यालयमा पुगिसक्यो, यो गाडी एकदम चाहिने महत्त्वपूर्ण हो, गाडीमै बस्छु भनेर त भएन, उत्रिनु पर्यो। त्यस भएको हुनाले शरीर पनि अति महत्त्वपूर्ण, तर सँगसँगै फेरि साधन मात्रै हो भन्ने मानिएको हुनाले यो दिनलाई, यो त मैले उदाहरण दिएको भयो, यो मात्रै होइन, कसरी सोडियम र क्लोरिन मिलेर सोडियम क्लोराइड कसरी बन्छ भन्ने जान्न पर्यो होइन। अनि कफ बात पित्त चाहिने बिग्रियो भने अथवा सप्रियो भने के हुन्छ भन्ने जान्न पनि ज्ञानै चाहियो। भनेपछि जे पनि यो भौतिक, अनि अहिले त डिप्रेसनको समस्याहरू छ, मान्छेहरू कैयौँ सुसाइड होइन आत्महत्या गरिरहेछन्, तिनलाई काउन्सेलिङ गर्ने भन्छ नि, काउन्सेलिङ गर्ने पनि ज्ञानको कुरो होइन र, ज्ञानकै कुरा हो। भनेपछि त आदि भौतिक आदि दैविक आदि साधना गर्ने कुरा ज्ञान नै हो। त्यसो भएको हुनाले वेदमा त्यो पनि दिइयो। सारमा त्रयी विद्या भनेर त्यहाँ कर्मकाण्ड, उपासना काण्ड र ज्ञान काण्ड दिइयो। त्यो मध्ये पनि कर्मकाण्ड कम राखियो। कर्मकाण्ड कम किन राख्नु पर्यो भन्दा कर्म त के हुन्छ भन्दा देशकाल परिस्थिति अनुसार फरक पर्छ।
अब देशकाल परिस्थिति अनुसार फरक परेको कुरो सबै लामो लेख्न थाले पनि गडबड हुन्छ। त्यही भएर हाम्रो नेपालको संविधानमा गडबड भइरहने कारण के हो भने लामो लेख्न खोजेर त्यहाँ है जात जातिका कुरा पनि त्यहीँ हाल्छु भने छ होइन, सबै कुरो त्यहीँ हाल्छु भन्दाखेरिमा भयो। अब कुनै कुनै देशका हेर्नु त कति छोटो संविधान छ होइन, अनि त्यो संविधान अनुसार ऐन बनेर अब शताब्दी कट्दाखेरिमा पनि संविधान चलाउनु परेको छैन। हाम्रो संविधान एउटा संविधान फेर्यो, फेरि चलेन भन्यो, अर्को संविधान फेर्यो, फेरै छ। त्यसो भएर जहिले पनि यो संसारभरि जो विवेकी मानिस छ नि त्यसले के गर्छ भन्दा छेडछेडमा बदलिने कुरोको बारेमा कम लेख्छ, त्यसको सिद्धान्त पक्ष मात्रै बताइन्छ र जुन कुरो नित्य रहन्छ त्यो कुरो सधैँ रहने कुरा हो त्यसको विस्तृत लेख्छ। त्यसो भएको हुनाले उपासना काण्ड र ज्ञान काण्डको यहाँ विस्तृत छ, यो हिसाबले रहेको छ। अब त्यसो भएर मैले उदाहरण के दिएँ भने यो भनेको अब लामो पनि भयो कि कति समय छ? ठिक छ, अब हामी लगभग अन्तिममै छौँ। हुन्छ, अब अन्तिमतिर म टुङ्ग्याउँछु, केही जिज्ञासा भयो भने लिउँला। यसरी मैले सारमा भन्न खोजेको के हो भने वेदमा यो जसरी समुद्रमा गएर एक चम्चा लिनेले एक चम्चा पानी पाउँछ, एक अङ्खोरा लिनेले एक अङ्खोरा पानी पाउँछ, एक ट्याङ्कर लिएर जानेले एक ट्याङ्करै पानी पाउँछ भने चाहिँ उसको क्षमता अनुसार उसको चाहिने पृष्ठभूमि अनुसार त्यहाँ पाउन सक्छ। धेरै कुराहरू यसमा छन्। सारमा भन्दाखेरिमा हाम्रो भौतिक जगतको लागि चाहिने कुरा पनि छ, यो मानसिक जगतको लागि चाहिने कुरा पनि छ, आध्यात्मिक जगतको लागि चाहिने कुरा पनि छ, सामाजिक कुरा पनि छ, राजनीतिक कुरा पनि छ, मनोवैज्ञानिक कुरा पनि छ, आर्थिक कुरा, धेरै कुरा छ। हेर्न जानेन भने फेरि कतिपयले त्यस्तो लेखेका छन्। ओहो अङ्ग्रेजीमा सुरुमा जसले पढे खास गरी तिनीहरूले के लेखेका छन्, वेद के नै होला भनेर पढेको, वेद त केही पनि रहन्छ, उटपट्याङ कुराहरू रहेछ भनेर समेत लेखेका छन् तिनीहरूले, किनभने उसले बुझेन बिचरा। अब अहिले बुझ्दै जाँदाखेरिमा म अब अन्तिममै आएँ। कतिपयले यस्तासम्म किताब निक्लेका छन् पुरै यो जियोमेट्रिक्सको पोइन्ट अफ भ्यूबाट सबै वेदको व्याख्यान गर्ने पनि किताब निक्लेका छन्, साइकोलोजीबाट गर्ने पनि निक्लेका छन्, त्यस पछाडि गएर यो एस्ट्रोनोमीको उबाट चाहिँ त्यो दृष्टिकोणबाट गर्ने पनि निक्लेका छन् र यो भाषाशास्त्रको तरिकाबाट गर्ने पनि निक्लेका छन्। त्यस भएको हुनाले वेद भनेको त्यहाँ ज्ञान त्यसरी छ, तर त्यो ज्ञानलाई लिन सक्ने पात्रता हामीले या त आफै विकास गर्नु पर्यो, नत्र गुरु शरणम हो। सबभन्दा हाम्रोमा यो पहिल्यैदेखि बनेको गुरुको शरणमा पर्ने। मैले पनि गुरुकै शरण, मेरो पिताजी नै मेरो गुरु, उहाँबाटै जानेको र अरू कति कुराहरू फेरि चिन्तन मनन गर्दै गर्दा अगाडि बढ्ने कुरा हो। यो वेदको ज्ञानलाई हामीले युग युगमा फेरि हेर्ने, अन्वेषण गर्ने, त्यसका बारेमा मीमांसा गर्ने, चिन्तन गर्ने गर्यौं भने एकातिर हाम्रा महान पुर्खाहरू मन्त्रद्रष्टा ऋषिहरू प्रतिको हाम्रो कर्तव्य जुन ऋषि यज्ञ भने नि त्यो ऋषि यज्ञ पनि पुरा हुन्छ र सँगसँगै हाम्रो वर्तमान पुस्ता र हाम्रो आगामी पुस्ताको लागि पनि हामीले योगदान दिएको ठहर छ भन्दै मेरो कुरा यहीँ टुङ्ग्याए। सुन्नेलाई सुनको पाला। नमस्कार। धेरै धेरै धन्यवाद। कस्तो मिठो सुनिरहँ जस्तो डाक्टर निर्मल मणिज्यू। आज हामी एकदमै धन्य भयौँ। हामी धेरै कुराहरू बुझ्ने र त्यो ज्ञानबोध हुने चाहिँ त्यो अवसर प्राप्त भयो। जस्तै यहाँ चाहिँ 3वटा कर्मकाण्ड, उपासना काण्ड र ज्ञान काण्डको बारेमा अत्यन्तै महत्त्वपूर्ण त्यो कुरा चाहिँ हाम्रो जीवनका लागि त्यो उठाउनु भयो। साँच्चै नै हामी धेरै धन्य भएका छौँ। जस्तै आफै भित्रको चेतनालाई महसुस गर्नुपर्छ र महसुस गर्नु नै त्यो भित्रको एउटा त्यो वेदको ज्ञान त्योसँग सम्बन्धित रहेर धेरै कुराहरू उठान गर्नुभयो। हामीले अझ विशेष गरी जरो किलो महाअभियान सँग जोडिनुभएका, त्यो सँगै त्यो यात्रा गरिरहनुभएका आदरणीय व्यक्तित्व, धेरै कुराहरू हामीले तपाईँको यो प्रवचनबाट, यो विचारबाट बुझ्न र सुन्ने अवसर प्राप्त भयो। आगामी दिनमा पनि यस्तै गरी तपाईँका ती विचारहरू हामीले सुन्न पाइरहौँ। तपाईँप्रति सत नमन हाम्रो संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट। र आज हामीलाई हेर्दै गर्नुभएका धेरै व्यक्तित्वहरूले के जिज्ञासाहरू, के प्रश्नहरू पक्कै पनि छ भन्ने मैले अपेक्षा गरेको छु। के जिज्ञासाहरू, के प्रश्नहरू छ भने कृपया छोटकरीमा हाम्रा दुवैजना गुरुज्यूहरू आचार्य राजन शर्माज्यू र डाक्टर निर्मलज्यूलाई
राख्न सक्नुहुनेछ। उहाँहरू त्यही किसिमबाट आफ्नो जीवन व्यतीत गर्नुभएको थियो, सकारात्मक जीवनसँग आफ्नो जीवन अगाडि बढाइरहनु भएको छ। हामीले उहाँहरूलाई गुरु मानेर आगामी दिनमा पक्कै पनि हाम्रो जीवनलाई एउटा नयाँ र सकारात्मक रूपमा अगाडि बढाउन सक्छौँ भन्ने मेरो आफ्नो विचार यही प्रस्तुत गर्न चाहन्छु। र केही जिज्ञासाहरू छ भने हामीलाई हेर्दै गर्नुभएका यो जुममा जोडिनुभएका व्यक्तित्वहरूलाई म आग्रह गर्न चाहन्छु, केही छ भने हाम्रा गुरुजीहरूलाई जिज्ञासा राख्न सक्नुहुन्छ। मैले राख्न चाहे नमस्कार गुरु महेश्वरज्यू अनि गुरु दुईजनै गुरुहरूमा मेरो एकदम हृदयदेखि नै नमन टक्राउन चाहे। आजको मेरो प्रश्न त त्यस्तो प्रश्न भन्दा नि मैले बुझ्न खोजेको चाहिँ के छ भने आचार्य राजन सापकोटा गुरुले नि एकदम गहिराइमा भास्टमा भन्नुभयो, अनि यतातिर निर्मलमणि आचार्यज्यू गुरुले कुरा पनि एकदम भास्ट थियो। जबकि हामी अब सुपरफिसियल नलेजमा छौँ नि त। अब अस्ट्रेलियाको भूमिमा आफ्नो कर्म गर्दै आफ्नो जति पनि दिनचर्याहरू छन् यसलाई चाहिँ सर्टकटमा ल्याउँदै यसमा गुरुहरूले त आफ्नो आजीवनै यसमा अर्पण गरेर यति धेरै कुरा आज संक्षिप्तमा अझ भनेर नि हामीलाई पुगेको छैन। अझ यो भन्दा नि संक्षिप्त र छोटोमा हाम्रो जीवन र हाम्रो यो जुन सनातन हाम्रो कल्चरहरू थियो यसलाई चाहिँ हामीले अझै राम्रोसँग आफ्नो लाइफमा चाहिँ युटिलाइज गर्नलाई चाहिँ कस्ता किसिमका कार्यहरू, कस्ता किसिमका योग साधना र कस्ता किसिमका स्पिरिचुअलमा चाहिँ हामीले चाहिँ अझ कस्ता किसिमका कर्महरू गर्न आवश्यकता छ होला आजको दिनमा। अहिले मानिसहरूलाई समय नभइराखेको यति गहिराइमा त गुरुहरूले जीवन नै दान दिए जस्तै गरेर आफ्नो अध्ययन गर्नुभएको छ, तर हामीसँग त अहिले हामी चाहिँ सुपरफिसियल नलेजमा छौँ नि त। त्यही भएको कारणले सर्टकटमा चाहिँ हामीले चाहिँ हाम्रो यो दिनचर्याका कर्मलाई साथसाथमा र स्पिरिचुअललाई चाहिँ लिएर जानलाई चाहिँ कस्तो किसिमको कर्महरू गर्न सकिन्छ होला। दुईजनै गुरुहरू जसले दिए पनि मेरो प्रश्न यही नै। नमन। र यहाँ भर्खरै मात्र एकजना व्यक्तित्वले आफ्नो के जिज्ञासा पनि राख्नु भएको छ, जस्तै रत्नकार वाल्मीकि बने, अहिलेका रत्नकार वाल्मीकि कसरी बन्लान् भनेर पनि उहाँले एउटा प्रश्न राख्नुभएको रहेछ। कृष्ण प्रसाद भट्टराई ज्यूले यो राख्नुभएको छ। यो पनि उहाँहरूलाई राख्दै र सुनिताज्यूको त्यो अत्यन्तै सान्दर्भिक त्यो विचारलाई पनि पक्कै पनि हाम्रा गुरुज्यूहरूले समाधान गर्नुहुनेछ। हजुर, धन्यवाद। एकदमै राम्रो दमदाल विचार थियो। अहिले त हामीले यो आदरणीय निर्मलमणि अधिकारीज्यूबाट जुन सिउँ वेदमा के छ भनेर त्यो समुद्रको एक लोटा मात्रै थियो, त्यो अथाह ज्ञान छ। त्यसलाई हामी यस्तै सन्दर्भ पारेर फेरि पनि परिचर्चामा आउनेछौँ। र सुनिता लामिछानेज्यूले भन्नुभयो कि यो अहिले आधुनिक दिनचर्या तर्फ परिलक्षित भएको जस्तो लाग्यो। पक्कै पनि हामीले चाहिँ हाम्रा वैदिक ऋषिहरूले हाम्रो परम्परा, आयुर्वेद, प्राकृतिक चिकित्सा र आधुनिक परम्पराले सही ठम्ब्याएका यी दिनचर्यालाई संक्षिप्त रूपमा राखिएको थियो। हामी नेपालमै भए पनि अहिले ग्रामीण क्षेत्र एउटा सहरीकरणमा विकास भइरहेको अवस्था छ भनेदेखि हामी ठुला ठुला सहरमा छौँ। हामीले अक्षरशः ती दिनचर्यालाई पालन गर्न नसके पनि हामीले तिनका 10% मात्रै पालन गर्यौँ भने पनि हामी अत्यन्त उत्कृष्ट जीवन, सफल र एउटा आरोग्यताका साथ जीवनलाई अगाडि बढाउन सक्छौँ। जस्तो कि हामी प्रत्येक मान्छे काममा जानुपर्छ। बिहान उठेर अस्ट्रेलिया अमेरिकाकै हेर्ने हो भने बिहान चाहिँ जुरुक्क उठेर चाहिँ कपडा परिवर्तन गरेर शौचादि कर्म गरेर शौचादि कर्मबाट निवृत्त हुनासाथ रेलको टिकट समातेर चाहिँ भाग्नुपर्ने अवस्थामा धेरै हुनुहुन्छ भने अब यस्तो अवस्थामा कसरी गर्ने भन्ने पनि परिलक्षित हुन सक्छ। तर जहाँ इच्छा त्यही उपाय भनेको यहाँ अस्ट्रेलिया र अमेरिका पनि थुप्रै आश्रमहरू छन्। ती आश्रममा पनि जस्तै हामी जस्तै योग साधक योगीहरू पनि बस्छौँ, काम पनि गर्छौँ, अझ 2 शिफ्ट पनि गर्छौँ, एक शिफ्ट मात्रै पनि होइन। तसर्थ चाहिँ हामीले व्यवस्थापन गर्ने हो। हामीले ठ्याक्कै जहाँ छौँ त्यो परिस्थितिलाई परिलक्षित, जसरी गोरु चाहिँ एउटा मियो बिचा छ, मियोलाई आधार मानेर घुमिरहेछ नि, त्यस्तै हामी जिजीविसाको लागि, कामको लागि हामी दौडिन त पर्छ। तर मियो चाहिँ हाम्रो भनेको साधना र आत्मअन्वेषण चाहिँ परम लक्ष्य हो है। त्यहाँबाट चाहिँ तिरोहित हुनु हुँदैन भन्ने चाहिँ हामीले त्यसो मनमा राखेर गऱ्यौँ भने ती कुरा सम्भव छ। जस्तो चाहिँ अब तपाईँ काममा हुनुभयो, अब हामीले चाहिँ 3 पटक सन्ध्या वन्दन भन्यौँ,
त्रिकाल सन्ध्या बन्दन कसरी गरी त काममा त 45 मिनेट एउटा छुट्टी हुन्छ लन्च खानलाई भन्ने पनि हुनसक्छ। अब त्यसै पनि जानियो भने मेरो आफ्नै अनुभवलाई हेर्दा जहाँ म यहाँ चाहिँ कलेजमा पढाउँछु युनिभर्सिटीमा, त्यहाँ मलाई दिएको 45 मिनट समयमा लन्च खानलाई 15 मिनटमा हाम्रो लन्च सकिन्छ भने आधा घन्टा चाहिँ हामीले साधनाको समय भनेर युनिभर्सिटीसँगै मागेर एउटा कक्षा कोठा उपलब्ध गराएका छौँ, जहाँ चाहिँ हामी सँगै बसेर त्यहाँ चाहिँ दिउँसो चाहिँ हामीले सन्ध्या बन्दन गर्छौँ भने त्यस्तै बिहानीको पखमा तपाईँले अन्य समयभन्दा चाँडै उठेर अथवा आधा घन्टा बढी उठ्न सक्नुहुन्छ। र त्यस्तै रात्रिको समयमा हामीले जब ग्याजेट र डिभाइसहरूमा बढी हामी चल्छौँ र अहिले चाहिँ दिनचर्या भन्दा नि रात्रिचर्याले मान्छेलाई बिगारिरहेको छ, राति अबेरसम्म डिभाइसहरू खोल्ने। जब हामी सुत्न जाँदाखेरि हामीले कम्तीमा चाहिँ 10 बजे अगाडि नै सुत्न गयौँ भनेदेखि यदि हामी सामान्यतया रोगी छैनौँ, हामी चाहिँ आतुर छैनौँ, असाध्य रोगी छैनौँ भने हामीलाई 7 देखि 6 घन्टासम्मको निद्रा नै काफी हुन्छ। तसर्थ हामी जसरी पनि 5:30 बजे उठ्न सक्छौँ भने 7 बजेको कार्यालय समयभन्दा अगाडि हामीले त्यो गर्न सक्छौँ। त्यस्तै गरेर भोजनादि कर्म पनि सकभर कारखानाबाट आएका भोजनलाई हामीले डु योर बेस्ट लिभ गट टु रेस्ट भनिन्छ। हामीले हुनेसम्मको जो जहाँ छौँ त्यही। तपाईँ अहिले सुपर मार्केटमा जानु हो भने सुपर मार्केटमा सबैले किनेको, भिडले किनेको ती बाक्साका ती बट्टाका सबै ल्याउनुपर्छ भन्ने छैन। त्यसमा पनि तपाईँको भिगन सेक्सनहरू छन्, त्यस्तै गरेर शाकाहार सेक्सन छन्, त्यसमा गएर हामीले आफूले अनुकूल हुने खालको अथवा हुनेसम्म कम रसायनका र कम चाहिँ कारखानाबाट आएका प्राकृतिक कुराहरूले हामीले लिन सक्छौँ भने हाम्रो साप्ताहिक रूपमा एउटै दिनचर्या नहुन सक्छ। 7 दिनमा कम्तीमा 2 दिन त छुट्टी हुन्छ, जहाँसुकै भए पनि जेलको कैदीलाई त छुट्टी हुन्छ भने त्यो बाँकी रहेको 2 दिनमा चाहिँ हामीले अध्ययन साधनाका कुरालाई बढाउन सक्छौँ। अब जहाँ छौँ हामी त्यहीँबाट उठ्ने हो, समस्या जहाँ पनि छ। तर आधुनिक कालका ऋषिहरूले आधुनिक समयका नै गतिविधि गर्नुपर्छ। अघि डाक्टर निर्मल मणिज्यूले भन्नुभयो जस्तै परिवर्तन भइरहने कुरालाई भन्दा पनि अनित्य कुरालाई, दिव्य कुरालाई शास्त्रमा र ऋषिहरूले इङ्गित गरेका हुन्छन्। र त्यहाँ पनि अब कहिले परिवर्तन नहुने भनेको सूर्यको गतिशीलता कहिले परिवर्तन छैन, अमेरिकामा बसे नि अस्ट्रेलिया बसे पनि भने हाम्रो हामीभित्र रहेको नाडी अथवा जठराग्निको जुन काम छ, हामी व्यस्त भयौँ भनेर जठराग्निले त हामीलाई त रोकिँदैन। तसर्थ हामीले भोजनको कुराहरूलाई पनि निश्चित रूपमा जस्तो सूर्योदयभन्दा अगाडि जसरी पार्टी कल्चर छ विदेशमा, रात्रिको भोजन छ भने हामी योगी साधकहरूले कम्तीमा त्यही भिडले हिँडेको बाटो हिँड्नुपर्छ भन्ने छैन। विदेशमा बसे पनि विदेशी बन्नुपर्छ भन्ने छैन। हामीले मान्ने परम्परा शैली जस्तो आज नाग पञ्चमी भयो, जन्मदिन मनाउँदा हामीले यहीँ बसेर नि आफ्नो रिचुअल अनुसार हाम्रो ध्यान साधना अनुसार बनाउन सकिन्छ भने त्यस्तै दिव्य कुराहरूलाई अभ्यास गर्न सकिन्छ। हामी संसारको भिडमा गएर संसारद्वारा हामी प्रभावित हुने होइन, हामीद्वारा चाहिँ संसार प्रभावित हुन्। नभए पनि हाम्रो जुन वैदिक जुन जरा छ, जुन जरो किलो छ, जुन चाहिँ एउटा जुन जरामा उभिएका छौँ त्यो जरोलाई बिर्सनु भएन, पातलाई गन्ने होइन, जराको रसालाई गन्ने हो। र त्यसतर्फ चाहिँ आफूले ढाल्दै लान सकिन्छ। र आज अस्ट्रेलिया जस्तो देशमा वर्षको 20,000 भिगनहरू बढ्दै जानु, त्यस्तै गरेर योग गर्ने मान्छेहरू चाहिँ अहिले 37% भन्दा बढी बढ्नु, र त्यस्तै गरेर तपाईँको यो वैज्ञानिक आयुर्वेदिक औषधालय, आयुर्वेदिक पद्धतिलाई बढी आत्मसात गर्नु, कलेजहरूमा चाहिँ प्राकृतिक चिकित्सा, ज्योतिष, आयुर्वेद जस्ता पाठ्यक्रम थपिँदै जानु चाहिँ यो वैदिक र हाम्रो ऋषिभूमिका, हाम्रो हिमालय सभ्यतालाई चाहिँ यो देशबाट यसरी विदेशीहरूले नै पालना गरिरहेछन् भने हामी पनि हुनेसम्मको हाम्रो दिनचर्यालाई बढाउन सक्छौँ। र जहाँ इच्छा त्यही उपाय हुन्छ। अब नाइट ड्युटी गर्नेहरूले कसरी सन्ध्या बन्दन गर्ने, कसरी गर्ने भन्नु हुनसक्छ। र त्यसैलाई नै प्रयोगात्मक रूपमा भन्दाखेरि तपाईँ जब जागे तब सबेरा भने जस्तो जतिखेर उठ्नुहुन्छ त्यहीदेखि नै तपाईँ दिनचर्या गर्नुहोस्। ड्युटी सकिया छ तपाईँको चाहिँ बिहान 12 बजे उठ्नुभयो भने पनि जस्तो कतारमा, अरब, इजरायलमा हुनुहुन्छ भने त्यहीँबाट गर्ने हो। तसर्थ हामीले चाहिँ हुनेसम्मको यसरी दिनचर्यालाई बढाउन सकिन्छ जस्तो लाग्छ। थप अन्य प्रश्न र अन्य सवालमा हाम्रो आदरणीय गुरुज्यू डाक्टर निर्मल अधिकारीज्यूले पनि भन्नु नै हुनेछ। र बाँकी प्रश्नहरू आयो भने पुनः हामीले यसलाई छलफलमा ल्याउनेछौँ। धन्यवाद प्रश्नको लागि र सबैलाई यो आवाज सुनेर बसिरहनु भएको यति लामो धैर्यताको लागि पनि पुनः नमन छ। यसमा संक्षेपमा मेरो हजुर संक्षेपमा मैले भन्न खोजेको चाहिँ अरू केही गर्न सकिएन भने पनि
मन्त्र आफ्नो कुनै विशेष मन्त्र हुन्छ, मन्त्रको जप मात्रै मनमा नै गर्न सकियो भने पनि र आन्तरिक रूपमा प्राणायाम जस्तो एकदम सामान्य प्राणायाम जस्तो विधिसम्म छोटोमा पनि हुने, जहाँ चाहिँ आफ्नै ओछ्यानमा बसेर पनि गर्न सकिने, यति मात्रै गर्न सकियो र काम गर्दै गर्दाखेरिमा पनि कुनै मन्त्रको मात्रै जप गर्न सकियो भने पनि त्यो पनि एउटा ठुलो उपलब्धि हुन्छ। अनि जे कर्म गरिएको छ त्यसलाई आफ्नो कर्तव्यको रूपमा गर्नु पनि आफैमा धर्म हो, त्यो प्रति इमान्दार भएर कर्मठ भएर गर्नु पनि हो भन्ने कुरालाई ख्याल गऱ्यौँ भने हामीलाई फेरि केही पनि गर्न पाइएन भन्ने जुन भावना आउँछ त्यो भावनाले धेरै अँचेर्दैन। सकेसम्म धेरै साधना गर्न प्रयास चाहिँ गर्ने, तर बिल्कुल प्रतिकूल परिस्थिति छ भने त्यो अवस्थामा चाहिँ न्यूनतम जे गर्न सकिन्छ त्यसलाई त्यो आपत धर्म मानिन्छ, त्यो अनुसार अगाडि बढ्नुपर्ने हुन्छ।